लगायत मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्य माया गर्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका समर्थक शुभेच्छु भाइ बहिनीहरूमा मेरो सर्वप्रथम जय मङ्गल। मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आइरहेको कुरो के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनैतिक लडाइँ भनेको रहस्यमय लडाइँ हो, शान्तिपूर्ण लडाइँ हो, वैचारिक लडाइँ हो, अदृश्य लडाइँ हो भनेर हामीले भन्ने गर्छौँ। तर वास्तवमा के हो यो लडाइँ भनेको के हो? यो कसरी लड्ने गरिन्छ र कसरी यसको नतिजा उपलब्ध हुन्छ, यस विषयमा म चर्चा गर्न चाहन्छु। र अर्को त मङ्गोल नेसनल अर्गनाइजेसन अब लक्ष्यदेखि अझै कति टाढा छ, अझै कति पटक छलाङ मारेर मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले लक्ष्यमा पुग्छ अर्थात् पुग्न सक्छ। र त मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेसम्म लक्ष्यमा पुग्न नसकेको कारण यसको बाधा र अडचन के हो, यसले बाधा डाल्यो, को बाधक बन्यो, यो विषयमा पनि म तपाईहरूलाई स्पष्ट गराउन चाहन्छु। र अर्को मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू के हो, को हो, यस विषयमा पनि म चर्चा गर्न चाहन्छु। र लडाइँ नलडिकन लडाइँ जित्नु भनेको नै युद्ध कौशलता हो। लडाइँ सैकडौँ लडाइँ जिते पनि, सैकडौँ लडाइँ लडेर सबै लडाइँ जिते पनि त्यो लडाइँलाई चाहिँ युद्ध कौशलता भनिँदैन। जसले आफूलाई चिनेको छ र शत्रुलाई पनि चिनेको छ भने उसले लडेको लडाइँ चाहिँ निश्चित रूपले जित हुन्छ। र आफूले आफूलाई चिनेको छ र शत्रुलाई चाहिँ चिनेको छैन भने र उसले लडेको लडाइँ चाहिँ निश्चित रूपले जित्छ अथवा हार्छ भन्न सकिँदैन, त्यो बराबरीको अवस्थामा आउँछ। र जसले चाहिँ आफूले आफूलाई चिनेको छ र शत्रुलाई पनि चिनेको छ र उसले लडाइँ लड्यो भने निश्चित रूपले उसले त्यो लडाइँ जित्दैन, निश्चित रूपले त्यो लडाइँ उसले हार्छ। यसकारण रहस्यमय लडाइँ भनेको के हो, वैचारिक लडाइँ भनेको के हो, शान्तिपूर्ण लडाइँ भनेको के हो, यो अदृश्य लडाइँ भनेको के हो, यस विषयमा म तपाईहरूलाई एउटा उदाहरण दिएर स्पष्ट पार्न चाहन्छु। उदाहरणको लागि यो लट्ठी हो। यो लट्ठीलाई चाहिँ नछोइकन, यसलाई चाहिँ नघटाइकन अथवा यसलाई छुनै पाइँदैन। यो लट्ठीलाई चाहिँ नछोइकन छोटो बनाउनु पर्नेछ, छुनु पनि पाइएन। कसरी परिवर्तन गर्ने, यसलाई छोटो बनाउनु छ, कसरी छोटो बनाउने, कसरी परिवर्तन गरेर यसलाई छोटो बनाउने। वैचारिक लडाइँ भनेको, रहस्यमय लडाइँ भनेको चाहिँ, अदृश्य लडाइँ भनेको चाहिँ यो हो। अब यसलाई छुन परेन, यसलाई छुनै पाइँदैन, नछोइकन यो लट्ठीलाई छोटो बनाउनु पर्ने छ भने अब हामीले के गर्ने भन्दाखेरि छुनु परेन, नछोइकन यो छोटो भयो, यो छोटो लट्ठी हो, यो चाहिँ लामो लट्ठी हो, छुनु परेन परेन। यहाँ वैचारिक लडाइँ भनेको, रहस्यमय लडाइँ भनेको नछोइकन विचार परिवर्तन गरेर, मान्छेको विचार परिवर्तन गरेर चाहिँ
परिवर्तन गर्नुलाई चाहिँ त्यस्तो खालको लडाइँलाई चाहिँ वैचारिक रहस्यमय अदृश्य लडाइँ भनिन्छ, जुन मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आइरहेको छ। र यो पुरुष अमर डाक्टर गोपाल गुरुङजीले यही लडाइँ लड्नु भएको हो। र अर्को कुरो म कसरी स्पष्ट गराउन चाहन्छु भन्दाखेरि, जस्तै राजतन्त्र, यो राजतन्त्रलाई चाहिँ के भने भन्दाखेरि यो नेपालीहरूको आस्थाको केन्द्र हो। यो राजतन्त्र भनेको नेपालीहरूको शिर हो। यो राजतन्त्र भनेको नेपालीहरूको मेरुदण्ड हो। यसकारण राजतन्त्र नेपालमा आवश्यक छ। यो राजतन्त्र राम्रो व्यवस्था हो भनेर भनियो, तर राजतन्त्र चाहिँ नराम्रो हो। राजतन्त्र भनेको चाहिँ निरङ्कुश तन्त्र हो, शोषक र सामन्तीहरूको जड हो। नेपालीहरूको चाहिँ एउटा रोग हो। यसले बोल्न दिँदैन, यसले स्वतन्त्रपूर्वक लेख्न दिँदैन, मानव अधिकार यसले हनन गर्छ, मानव अधिकार दिँदैन भन्ने कुरो जबसम्म आउँदैन तबसम्म कुन कुराले चाहिँ जितिराखेको हुन्छ भन्दाखेरि राजतन्त्र मेरुदण्ड हो नेपालीहरूको। राजतन्त्र नेपालीहरूको शिर हो। राजतन्त्र चाहिँ नेपालीहरूको सान मान गौरव हो भन्ने कुरा थियो। तर यो राजतन्त्रलाई चाहिँ नराम्रो हो, शोषक र सामन्तीको जड हो, यो निरङ्कुश तन्त्र हो, यो मानवहरूको स्वतन्त्रताको अधिकारको यसले कुण्ठित गरेको छ भनेर यसलाई नछोइकन, यसलाई नचलाइकन, यसलाई चाहिँ खराब देखाउनु, यसले राम्रो देखायो नि सुरुमा होइन, र यसलाई खराब देखाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि नछोइकन लोकतन्त्रमा चाहिँ सबै नेपालीहरू समान भएर, बराबरी भएर, स्वतन्त्र भएर बाँच्न सक्छन्, जिउन सक्छन्, आफ्नो अधिकारहरू प्राप्त गर्न सक्छन्। यसकारण राजतन्त्र चाहिँ ठिक होइन भन्नको खातिर के गर्नु पर्यो त भन्दाखेरि एउटा विकल्प निकाल्नु पर्यो। त्यो बुद्धिको कुरो आयो, विचारको कुरो आयो, यो त्यसै त परिवर्तन हुँदैन। यो राजतन्त्र कसरी परिवर्तन भयो त भन्दाखेरि मान्छेको दिमागमा त त्यही थियो नि त। के थियो त भन्दाखेरि यहाँ त राजतन्त्र भनेको त हाम्रो नेपालीहरूको शिर हो, मेरुदण्ड हो, यो त एउटा हाम्रो सबैको शिर हो, उच्च शिर हो भनेर यो दिमाग, मान्छेको दिमागमा यही मात्रै घुसेको थियो। तर यो चाहिँ ठिक होइन है भनेर अर्को नझिकुन्जेलसम्म चाहिँ यो त खराब भएन। त अहिले के भयो त राजतन्त्र त खराब भएर गयो। राजतन्त्र त एउटा निरङ्कुश रहेछ। हिजो हाम्रो अधिकारहरू कुण्ठित गर्ने, हिजो हामीलाई निरङ्कुश रूपले दबाउने, हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति सबै खत्तम गर्ने यही राजतन्त्र रहेछ भन्ने कुरो चाहिँ लोकतन्त्रको कुरो घुसिसकेपछि मात्रै, लोकतन्त्रको कुरो राम्रो पक्षको कुरो चाहिँ हाम्रो मान्छेहरूको दिमागमा घुसिसकेपछि मात्रै परिवर्तन भएको। र अर्को चाहिँ त्यो नछोइकन कसरी परिवर्तन हुन्छ भन्दाखेरि जस्तै हिन्दू राष्ट्र थियो हिजो नेपाल, अहिले पनि भन्ने गर्छन् हिन्दू राष्ट्र चाहिन्छ भनेर। त हिन्दू राष्ट्र चाहिँ अब सबै नेपालीहरूको सनातनीदेखि चलिआएको हिन्दूहरूको धेरै बाहुल्यता भएको देश नेपाल हो। यसकारण हिन्दू राष्ट्र आवश्यक छ। हिन्दू राष्ट्र, विश्वको एक्लो हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, यो ठिक छ भनेर चाहिँ भन्ने गरिन्थ्यो। तर हिन्दू राष्ट्र ठिक छैन। हिन्दू राष्ट्र भनेको नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरू जो छन्, हिन्दू छन्, मुस्लिम छन्, सिख छन्, जैन छन्, बुद्धिस्टहरू छन्, मङ्गोलहरू छन्। त उनीहरूको लागि चाहिँ हिन्दू राष्ट्र चाहिँ एउटा नर्क हो। उनीहरूको लागि चाहिँ हिन्दू राष्ट्र चाहिँ एउटा सादा च्यान जस्तै हो।
भनेर जबसम्म नभनिन्जेलसम्म भन्ने कुरा चाहिँ जबसम्म मान्छेहरूको दिमागमा नघुसाइन्जेलसम्म, अदृश्य रूपले नदेखिने किसिमले दिमागमा नघुसाउन्जेलसम्म यसलाई राम्रो नै भने त घुसिसकेपछि हिन्दू राष्ट्र राम्रो रहेछ। त्यो त हाम्रो लागि नर्क पो रहेछ त, त्यो त हाम्रो लागि त साझा च्यान पो रहेछ त भन्ने कुरा आइसकेपछि मात्रै त्यो कसरी आयो त भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्र भन्ने कुरो आइसकेपछि, धर्मनिरपेक्ष राष्ट्र भएपछि मात्रै सबै नेपालीहरूका हिन्दू, मुस्लिम, सिख, जैन, बुद्धिस्ट, मङ्गोल जो नास्तिकहरू पनि छन् त उनीहरू सबैको देश चाहिँ धर्मनिरपेक्ष मुलुक भएपछि मात्रै उनीहरू छ। त हिन्दू राष्ट्र कायम हुँदाखेरि चाहिँ सिखको पनि देश भएन, जैनको पनि देश भएन, बुद्धिस्टको पनि देश भएन, क्रिस्चियनको पनि देश भएन, मुसलमानको पनि देश भएन। त धर्मनिरपेक्ष भएपछि मात्रै सबै धर्मावलम्बीहरूको, सबै नेपालीहरूको चाहिँ साझा देश बनिने रहेछ, साझा देश हुने रहेछ भन्ने कुरा जब मान्छेहरूको मस्तिष्कमा यो कुरा जब घुस्यो तब मात्रै हिन्दू राष्ट्रलाई नराम्रो देख्यो, यो त खराब पो रहेछ भन्ने कुरा देख्यो। र यो कसरी यो कसरी घुस्छ? अदृश्य लडाइँ भने मैले होइन, वैचारिक क्रान्ति भने मैले, वैचारिक क्रान्ति भन्ने बित्तिकै विचार परिवर्तन, कसरी विचार परिवर्तन गर्न सकिन्छ? विचार परिवर्तन गरेर परिवर्तन ल्याउनु पर्ने हुन्छ, आमूल परिवर्तन ल्याउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ म एउटा उदाहरण कसरी दिएर प्रस्ताउन चाहन्छु भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले लड्नुभएको लडाइँ र मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आउनुभएको लडाइँ, मानिलिनुहोस् यो मान्छेको दिमागमा चाहिँ अदृश्य रूपले चाहिँ तीन तरिकाबाट चाहिँ दिमागमा चाहिँ घुसेको हुन्छ, दिमागमा पस्छ। कुन त्यो अदृश्य भनेको के हुन्छ? अदृश्य संसार हो, त्यो संसार देखिँदैन, नदेखिने संसार हो। जस्तै एउटा चाहिँ मानसिक संसार भयो, एउटा चाहिँ भावनात्मक संसार, एउटा चाहिँ यो आध्यात्मिक संसार। यो तीनवटा संसार देखिँदैन, यो तीनवटा संसारबाट चाहिँ मान्छेको दिमागमा चाहिँ घुसेको हुन्छ। जस्तै आध्यात्मिक संसारबाट चाहिँ के घुसेको हुन्छ मान्छेको दिमागमा भन्दाखेरि स्वर्गको डर, स्वर्गको लोभ, नर्कको डर भन्छ नि होइन। यसकारण हामीले स्वर्गको लोभ गर्नुपर्छ, नर्कदेखि डराउनुपर्छ भन्ने कुराहरू छ। आध्यात्मिक तरिकाले चाहिँ रामायण पढेर, महाभारत पढेर, विभिन्न धर्म ग्रन्थहरू पढेर दान गर्नुपर्छ, पुराण लाउनुपर्छ, स्वस्थानीमा यो व्रत बस्नुपर्छ, तीजमा यो बस्नुपर्छ भन्ने कुरा चाहिँ आध्यात्मिक तवरले चाहिँ मान्छेको ब्रेनमा घुस्छ। र अर्को मानसिक संसारबाट चाहिँ के घुस्छ भन्दाखेरि होइन, सबै पढे लेखेका मान्छेहरू त हाम्रो अनुहारकाहरू त सबै जनजाति आदिवासी महासङ्घमा पो रहेछन् त होइन। यस कारणले
पढे लेखेकाहरू जस्तो इतिहासमा पनि त्यही लेखिएको छ, आदिवासी जनजाति नै ठिक भनेर। अनि विद्वानहरू त्यसैमा छन्, त्यसैमा रिसर्च गर्छन्, त्यसैमा थेसिस लेखिरहेका छन्। यसकारण आदिवासी जनजाति नै ठिक रहेछ, हामी पनि आदिवासी जनजातिमै जानुपर्छ भनेर चाहिँ एक प्रकारले मानसिक संसारबाट चाहिँ ब्रेनमा घुसेको हुन्छ। ब्रेनमा घुसिसकेपछि र भावनात्मक भनेको चाहिँ भावनाले अब चाहिँ हाम्रो केही होला, अब चाहिँ सबै दाजुभाइहरू, हाम्रो आफन्तहरू, साथीहरू र सबै अहिले जनजाति आदिवासीमा लागेका छन्, महासङ्घमा छन्। अब चाहिँ के होला, अब हामी सबै चाहिँ जागेर होइन, जागरुक भएर चाहिँ लाग्नुपर्छ भनेर चाहिँ त्यो भावनात्मक रूपले चाहिँ नदेखिने गरी घुसेको हुन्छ त्यो कुराहरू। त्यो देखिँदैन त, कसरी घुस्छ देखिँदैन। तर नतिजामा चाहिँ त्यो आउँछ। त नतिजा भनेको चाहिँ एउटा यो चाहिँ भौतिक संसार हो। अहिले हामी गफ गर्दैछौँ, बसिराखेका छौँ, कुरा गर्दैछौँ, यो भौतिक संसारमा चाहिँ के देखा पर्छ त भन्दाखेरि यही मानसिक रूपले घुसेको कुराहरू, अदृश्य रूपले घुसेको कुराहरू, आध्यात्मिक तवरले चाहिँ अदृश्य रूपले मान्छेको दिमागमा घुसेको कुराहरू, भावनात्मक किसिमले यो दिमागमा घुसेको कुराहरू नै के भएर आउँछ भन्दाखेरि यो त सफ्टवेयर भयो। त यहाँ सफ्टवेयरको भएको कुरा नै के भएर आउँछ, फोटोकपी भएर जेरक्समा चाहिँ त्यही कुरा आउँछ। यहाँ आदिवासीको कुरा घुसेको छ भने त्यही यहाँ भौतिक संसारमा पनि त्यही आउने हो, रिफ्लेक्सन भएर होइन। अनि यहाँ स्वर्ग र को लोभ नर्कको डर घुसेको छ भने त्यही कुरो भौतिक संसारमा आउने हो। तर भावनात्मक तवरले चाहिँ आदिवासी जनजातिको कुरा यहाँ घुसेको छ भने र भौतिक संसारमा पनि त्यही आउने हो। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूले चाहिँ हाम्रो मान्छेहरूको दिमागमा त राम्रो कुरा त थिएन, सबै नराम्रो कुराहरू मात्रै थियो होइन। अहिले कुरा आयो त हामी त राजनीति भने केही बुझेकै रहेनछौँ, हामी त एउटा राजावादीको पार्टीमा के पार्टीमा पो लागिराखेको छौँ त्यतिखेर भन्ने कुरा आयो नि। किन भन्दा हाम्रो मान्छेहरूको दिमागमा चाहिँ राम्रो कुरा घुसेको थिएन। राजनीतिक रूपले त शून्य नै थियो, चेतना शून्य नै थियो। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो दिमागलाई, त्यो सफ्टवेयरमा भएको त्यो जम्मा भएर बसेको कुरालाई चाहिँ पहिला डिलिट गर्नु पऱ्यो, बिस्तारै डिलिट गर्नु पऱ्यो। यहाँ आदिवासी जनजातिको कुरा घुसेको छ, त्यसलाई हटाउनको लागि मूलवासी मङ्गोलको कुरो मानसिक रूपले, आध्यात्मिक रूपले चाहिँ उहाँले त्यही कुराहरू घुसाउनु भयो। हामी त मङ्गोल हौँ, हामी त हिन्दू हौँ, हामी चाहिँ हिन्दूहरूको जस्तो जात जातिको कुराहरू गर्नु हुँदैन, छुवाछुतको कुरा गर्नु भएन, सानो ठुलोको कुरा गर्नु भएन। हामीले त समानताको कुरो गर्नुपर्छ, भातृत्वको कुरो गर्नुपर्ने हुन्छ, हामीले त स्वतन्त्रताको कुरा गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ आध्यात्मिक तवरले चाहिँ घुसिसकेपछि मूलवासी मङ्गोल भन्ने कुरा घुसिसकेपछि एकजना मान्छेलाई, जनजाति आदिवासीको कुरा चाहिँ पुरै घुसेको ग्रसित मान्छेलाई चाहिँ प्योर मूलवासी मङ्गोल बनाउनुको लागि चाहिँ 10 पटक चाहिँ भेटेर कुरा गर्नुपर्ने हुन्छ। 10 पटक चाहिँ यसरी प्रतिशत दिइसकेपछि 10 पटक जति चाहिँ भेटघाटमा कुरा राखिसकेपछि मात्रै उसले पूर्ण रूपले चाहिँ त्यो डिलिट गर्छ। अर्थात् उसको दिमागमा घुसेको कुरो चाहिँ जनजाति आदिवासीको कुरो चाहिँ हटेर जान्छ। पहिलोचोटि कुरा गर्नुभयो, पहिलोचोटि बताउनु भयो, पहिलोचोटिमा चाहिँ उसले 10% घटाउँछ र मूलवासी मङ्गोलको 10% कुरा उसले घुसाउँछ। उसको यता 90 भयो, यता 10 चाहिँ मूलवासी मङ्गोलको कुरा घुस्यो र अर्कोचोटि पनि कुरा राख्नुभयो, अर्कोचोटि पनि भेटघाट भयो, अर्कोचोटिको प्रशिक्षणमा चाहिँ फेरि उसले 10% घुसाउँछ, 10% उसले घटाउँछ र फेरि अर्कोचोटिको भेटमा 30 घुसाउँछ उसले र यता 70, 30 घटाउँछ, 30 घुसाउँछ, 70 हुन्छ होइन। एवमृतले एकजना मान्छेलाई चाहिँ प्योर मूलवासी मङ्गोल बनाउनुको लागि 10 पटक चाहिँ
उसलाई भेट्नै पर्ने हुन्छ, 10 पटक उसलाई मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू, दर्शन र सिद्धान्तहरू बुझाउनै पर्ने हुन्छ। यस कारणले यो भौतिक संसारमा जे कुरो छ यहाँ त्यही देखा पर्ने हो, जे सेप भएर बसेको त्यही बाहिर आउने हो। त्यसले राम्रो कुरा घुसेको छ भने परिणाम राम्रै आउँछ, या नराम्रो कुराहरू घुसेको छ, घुसाइएको छ भने त्यो नदेखिने गरी घुस्छ त देखिँदैन, तर नतिजामा चाहिँ त्यो देखा पर्छ, त्यो रिफ्लेक्सन हुन्छ। त्यो जेरक्स कपीमा, फोटोकपीमा त्यो आउँछ। पहिला त्यो अब त्यो कम्प्युटरभित्रै नै हामीले त्यसलाई के गर्नु पऱ्यो, सुधार्नु पऱ्यो। हामीले यहाँ नतिजा राम्रो देख्न चाहन्छौँ भने मूलवासी मङ्गोलहरूलाई भोट दिएको, मूलवासी मङ्गोललाई चाहिँ सहयोग गरेको, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सहयोग गरेको, भोट दिएको देख्न चाहन्छौँ भने त्यो नतिजा हामीले खोजेका हौँ भने चाहिँ यहाँनिर चाहिँ हामीले सुधार्नुपर्छ। यो आध्यात्मिक रूपले चाहिँ हाम्रो मान्छेहरूको दिमागमा नराम्रो कुरा घुसिएको छ, भावनात्मक संसारबाट नराम्रो कुरा घुसिएको छ, त मानसिक संसारबाट चाहिँ नराम्रो कुरा घुसेको छ। त्यो मूलवासी मङ्गोलको कुराहरू घुसेकै छैन भने त्यो नतिजा आउँदैन। त्यसैले हामीले घुसाउनु पऱ्यो। अब हामीले हाम्रो मान्छेहरूलाई चाहिँ हामी मूलवासी मङ्गोल भएको, यो देश हाम्रो भएको, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ एउटा अस्तित्वको लागि हो, आफ्नो हक अधिकारको लागि हो, आफ्नो देशमा हामीले न्यायको लागि लडेको लडाइँ हो भन्ने कुरो चाहिँ हामीले बताउँदै जानुपर्ने हुन्छ। बताइसकेपछि मात्रै त्यो बिस्तारै परिवर्तन भएर अथवा नतिजामा त्यो चाहिँ सही नतिजा आउँछ। भाइ र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूले जुन लडाइँ लड्नुभयो त्यो सुरुमा उहाँले एक्लैले व्यक्तिगत तौरले चाहिँ सन् 1971 देखि सन् 1970 त उहाँलाई चाहिँ उहाँ त पत्रिका चलाउनुहुन्थ्यो, न्युलाइट पत्रिका, थन्डरबोल्ट चलाउनुहुन्थ्यो। त्यतिखेर पत्रिकाबाट पनि निकै आवाजहरू चाहिँ व्यापक रूपले चाहिँ यो व्यवस्थाको विरुद्धमा, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा आवाज उठिसकेपछि त उहाँको मुख थुन्नको लागि, उहाँलाई फकाउनको लागि चाहिँ सन् 1970 चाहिँ अञ्चलाधीश दिएर चाहिँ फकाउनु खोजिएको थियो। तर उहाँले मान्नु भएन। त्यतिखेर सन् 1971 देखि चाहिँ उहाँले एक व्यक्तिगत रूपले उहाँले चाहिँ अझ न्युलाइट पत्रिकाबाट आवाजहरू बुलन्द गर्नुभयो, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा आवाजहरू बुलन्द गर्नुभयो। त्यसपछि अझै अङ्ग्रेजी पत्रिका थन्डरबोल्ट पनि सञ्चालनमा ल्याउनु भयो, किनकि यहाँका मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि, अस्तित्वको लागि उहाँले सबै ढोकाहरू घचघचाउनु भयो। सबै ढोकाहरू चाहिँ बन्द थिए, सबै ढोकाहरू चाहिँ बलियो प्रकारले यहाँका शासकहरूले, हिन्दू आर्य ब्राह्मण क्षेत्रीय शासकहरूले बलियो प्रकारले चाहिँ चारैतिर चाहिँ बन्द गरेर राखेको थियो ढोका। यस कारण उहाँले व्यक्तिगत रूपले त्यो ढोका खोल्नु खोज्नुभयो, लेखेर बोलेर होइन। कहिले इलामको माबो गुम्बामा गएर भाषण गर्नुभयो, कहिले बुटोलको गुम्बा परिसरमा गएर भाषण गर्नुभयो, एक्लैले यो ढोका खोल्न सकिन्छ कि भनेर प्रयास गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो त भन्दाखेरि गुरुङहरूको मात्रै भेला गरेर तमु छोच पनि खोल्नुभयो। तमु छोच खोलेर गुरुङहरूलाई भेला गरेर गुरुङहरूको मात्रै गुरुङ वान अहिले तमुवान भने जस्तै त्यस्तो पनि उहाँले कोसिस गर्नुभयो। तर त्यो शक्ति पनि के भयो त भन्दाखेरि गुरुङ एक्लैले लडेर चाहिँ गुरुङ एक्लैले त्यो ढोका खोल्नु खोज्दाखेरि त्यो त्यत्रो बलियो हिन्दूवाद शक्तिसँग लड्नको लागि चाहिँ नसक्ने रहेछ भन्ने प्रमाण चाहिँ कसरी देखिन्छ भन्दाखेरि उहाँ त त्यो कोसिस गर्नुभयो नि त, उहाँले अभ्यास गर्नुभयो नि त होइन। किन उहाँले गुरुङ वान अहिले तमुवान भन्छ होइन, तमु छोच खोलेर पनि उहाँले कोसिस गर्नुभयो। तमु छोचलाई चाहिँ के गर्थ्यो त भन्दाखेरि अझ त्यो बलियो थिएन, तमुले मात्रै अधिकार खोजेर त त्यो सम्भव नै थिएन। उल्टो उहाँ जेल पर्नुभयो।
तमु मात्रै खोज्यो भने के भन्दा हुन्छ तमु कतिको बलियो हुन्छ र होइन। तमुलाई चाहिँ अब जस्तै तमु एक्लैले गुरुङहरू मात्रै भेला भयो अधिकार खोज्यो भने कतिको बलियो हुन्छ। यो लट्ठीलाई उदाहरणको रूपमा हामीले लिन सक्छौँ। जस्तै गुरुङ एक्लै लड्यो भने के हुन्छ, यो त सजिलै प्रकारले उसले टेर्दैन, सजिलै प्रकारले तोडिदिन्छ होइन। जस्तै मेचेहरू मात्रै भेला भएर हक अधिकारका कुराहरू गऱ्यौँ भने, मेचे वानका कुरा गऱ्यौँ भने त त्यो पनि कमजोर हुन्छ। त्यसलाई पनि अब यहाँको शासकहरूले चाहिँ यो ब्राह्मणवादी शासकहरू चाहिँ मेचे एक्लै नै त्यो आद गऱ्यो भने अधिकार खोज्नु थाल्यो भने त उसलाई पनि उडाइदिन्छ। किन उडाइदिन्छ, कमजोर हुन्छ, यसरी खतम गरिदिन्छ होइन। त्यो दिमालहरूले पनि दिमाल वान हामी दिमाल एकट्ठा भएर चाहिँ अब अधिकार माग्छौँ लड्छौँ भन्न थाल्यो भने त दिमाल पनि यो सजिलो प्रकारले राखिदिन्छ होइन। त्यो राजवंशीले पनि अधिकार खोज्छौँ अब कोचवान खोज्छौँ भनेर उसले पनि एक्लैले अधिकार खोज्नु थाल्यो भने ऊ पनि कमजोरै हुन्छ होइन। अब यस कारणले उहाँले तमु छोज खोल्दा पनि भएन, गुरुङहरूको त्यो गुरुङ वान खोल्दा पनि भएन, न्यु लाइट चलाउँदा पनि भएन होइन, थन्डर बोल्ट चलाउँदा पनि भएन। चारैतिर ढोका बन्द थिए। त्यो ढोका खुल्नै नसक्ने त्यस्तो शक्तिशाली ढोका थियो। बाहुनवादी तालाले चाहिँ बन्द गरेर राखेको थियो। यसकारण यो ढोका खोल्नको लागि, यो ढोका खोल्न सक्नुको लागि सङ्गठन चाहिन्छ, एकता चाहिन्छ, एकतामा तागत हुन्छ भनेर चाहिँ उहाँले चाहिँ जेल परिसकेपछि जेलभित्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभयो। त मङ्गोल नेसनल अर्गनाइजेसनको के भयो त भन्दाखेरि अब मङ्गोल भनिसकेपछि त्यो मेचे एक्लै भन्ने कुरा भएन। यो मेचे पनि आयो, मेचे वान पनि आयो, हिमाल वान पनि आयो, थारुवान पनि आयो होइन। थारुवान भन्नेहरू पनि आयो। मङ्गोलमा आइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि तामसालिङ भन्नेहरू पनि आइसकेपछि, ताम्बुवान भन्ने पनि आइसकेपछि, लिम्बुवान भन्ने पनि आइसकेपछि, खाम्बुवान भन्ने पनि आइसकेपछि, अनि यहाँ त त्यो लाप्चावान भन्ने पनि आइसकेपछि चाहिँ यो त एकता भयो। युनिटी इज स्ट्रेन्थ भनिन्छ होइन। युनिटीमा तागत हुन्छ। अब उसले चाहिँ यो भाग्न सक्दैन, उसले तोड्न सक्दैन। त्यही कारण उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन आवश्यक रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनीतिक सङ्गठन हुनु आवश्यक रहेछ। त्यो सङ्गठनले मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ, हामी आफ्नो अस्तित्वमा बाँच्न सक्छौँ, हामी आफ्नो अधिकार लिन सक्छौँ। त्यो उनीहरू त त्यो कसैको इसारामा, उनीहरूको मालिकको इसारामा उनीहरूले पनि चल्ने गर्दछ। अहिले यो बजेटकै कुरा गरौँ, बजेट बनाउनु पऱ्यो भने पनि आफ्नो यहाँको मूलवासी मङ्गोल, यहाँ नेपालका नेपालीहरूको जनताको चाहिँ हकमा उनीहरूले बनाएको हुँदैन। उनीहरूको मालिक चाहिँ के भन्दाखेरि चाहिँ खुसी हुन्छ, कुन कुरो चाहिँ राख्दाखेरि चाहिँ खुसी हुन्छ, त्यसरी चाहिँ बजेट निर्माण गरेको हुन्छ होइन। बजेट त त्यस्तो प्रकारले बनाएको हुन्छ भने नेपाल र हामी यहाँका 80% ऐन मूलवासी मङ्गोलहरू नेपालीहरू कसरी सम्पन्न हुन्छन्, कसरी उन्नति प्रगति गर्दै लैजान सक्छ, त्यो त सक्ने कुरो पनि भएन। त्यहाँ बाहुन छेत्रीहरू पनि त्यो चेतनशील त छ, उनीहरू तर धेरै चेतनशील चाहिँ होइन। त हाम्रो मान्छेहरूको त भर्खर चेतनाहरू भर्खर खुल्दैछ, भर्खर आउँदैछ होइन। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मेको सङ्गठन हो। जेलभित्र यसको झन्डा, यसको घोषणापत्र, यसको सेलुट पनि जेलभित्रै जन्मेको हो, जेलभित्रै नवारण भएको कुरो हो। त्यसैले त्यो त आफैमा क्रान्तिकारी। मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मेको भन्ने बित्तिकै यो आफैमा क्रान्तिकारी कुरो हो। कति महान छ भन्ने कुरो चाहिँ अब हामीले गहिराइमा गइसकेपछि मात्रै बुझ्न सक्छौँ। यसको झन्डा कति महत्त्वपूर्ण छ, यसको घोषणापत्र कति महत्त्वपूर्ण छ, र यसको सेलुट कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ गहिराइमा बुझ्न सक्यो भने मात्रै, गहिराइमा पुग्न सकेपछि मात्रै त्यो थाहा पाउन सकिन्छ, चिन्न सकिन्छ होइन। त्यो बाहुन छेत्रीले के भन्ने गर्छन् भन्दाखेरि त्यो उनीहरूले चाहिँ महाभारतका पात्र कृष्णलाई चाहिँ के भन्छन् त भन्दाखेरि कृष्णलाई उनीहरू राजनीतिज्ञ महागुरु मान्छन्, त्यहाँ उनीहरू भगवान् पनि भन्छन्। किनभने कृष्ण चाहिँ जेलभित्र जन्मेका थिए। यसकारण कृष्ण जेलभित्र जन्मेको कारणले आफैमा क्रान्तिकारी महान व्यक्ति हो भनेर उनीहरूले कृष्णलाई गुरु
कृष्णलाई चाहिँ उनीहरूले महान सम्झिन्छन् होइन, राजनीतिज्ञ सम्झिन्छ। र हाम्रो चाहिँ अब डाक्टर गोपाल गुरुङज्यूले जेलभित्र होइन, जेल 3 वर्ष जेल बसेर मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र होइन जन्माउनु भयो। त्यो जेलभित्र पनि उहाँले चाहिँ घोषणापत्र, झन्डा, यो स्यालुट तयारी गरिसकेपछि त्यहाँ सबै जेलको कैदीहरूलाई बोलाएर, सबैलाई बोलाएर धुपबाती गरेर चाहिँ सबैलाई मिठाई बाँडेर यसरी नहरण गर्नुभयो भित्र होइन। त्यस कारण कति शक्तिशाली छ, कति क्रान्तिकारी छ भन्ने कुरो चाहिँ अबको जेनेरेसनहरूले बुझ्नेछन् होइन, सजिलै प्रकारले बुझ्नेछन्। अब पहिला चाहिँ अब डाक्टर गोपाल गुरुङलाई चाहिँ कुन किसिमले हेर्ने गरियो त भन्दाखेरि गुरुङ त हो नि भन्ने किसिमले हेऱ्यो। हामी जस्तै गुरुङ त हो नि, बाहुन छेत्री भएर पो अलिक बाठो टाठो अलिकति त्यो हुन्थ्यो, त्यो गुरुङ त हो भने चाहिँ हाम्रो मान्छेले त्यही किसिमले हेऱ्यो होइन। अनि एकपल्ट चाहिँ उहाँहरू बुढाबुढी चाहिँ जानुभएको छ, डाक्टर गोपाल गुरुङज्यू र उहाँको मिसेस चाहिँ मनाङ घुम्न जानुभएको छ। त्यो मनाङमा जाँदाखेरि त्यतिखेर त गाडी चल्दैन थियो, आधा बाटोदेखि त हिँडेर जानु पर्यो थियो। त्यो हिँडेर जाँदाखेरि चाहिँ गोपाललाई चाहिँ अलि अगाडि पुगिसक्नु भएको रहेछ र उहाँको मिसेस चाहिँ अलिक पछाडि परिसकेपछि चाहिँ पछाडिबाट अर्को समूह पनि आउँदै रहेछ, त्यो जापानिजहरूको समूह रहेछ। त्यो जापानिजहरू र अनि डाक्टर गोपाल गुरुङज्यूको मिसेसको कुराकानी भयो। कुराकानी हुँदाखेरि त्यो अगाडि हिँड्ने चाहिँ को हो तपाईँको, तपाईँसँग अघि पछि हिँडिराख्नु भएको चाहिँ को हो तपाईँको त भन्दाखेरि मेरो हस्बेन्ड, मेरो श्रीमान हो भनेर भाउजूले भन्नुभएछ, डाक्टर गोपाल गुरुङज्यूको मिसेसले भन्नुभएछ। अनि धत त्यस्तो नाक लामो बाहुन आर्यहरूसँग पनि जाने हो भनेर भनेछ त्यो जापानिजहरूले। अनि भाउजूले चाहिँ के भनिदिनु भएछ भन्दाखेरि होइन उहाँ त आर्य बाहुन छेत्री होइन अरे, उहाँ त गुरुङ हो, मिस्टर गुरुङ हो भनेपछि नाक त लामो छ त होइन। यस कारणले डाक्टर गोपाल गुरुङज्यूलाई कसरी हेऱ्यो भन्दा गुरुङले मात्रै हेऱ्यो, अगाडिबाट हेरे गुरुङ देखे होइन। डाक्टर गोपाल गुरुङ चाहिँ यस्तो हो भन्ने कुरो चाहिँ यताबाट पनि हेर्नु पर्थ्यो होइन, अनि यताबाट पनि हेर्नु पर्थ्यो र पछाडिबाट पनि हेर्नु पर्थ्यो, अगाडिबाट पनि हेर्नु पर्थ्यो। चारैपट्टिबाट हेरिसकेपछि पो डाक्टर गोपाल गुरुङ चाहिँ यो हो भनेर चाहिँ भन्न सकिन्छ नि त होइन। र अगाडिबाट हेऱ्यो त्यो जापानिजले नाक लामो चाहिँ त्यस्तोसँग किन गएको, त्यस्तोसँग किन बिहे गरेको भन्यो होइन। त्यो चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ मैले तपाईँहरूलाई प्रश्न पार्नु खोजेको के त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई हिजोको हाम्रो समाजले, हिजोको हाम्रो अग्रजहरूले चाहिँ गुरुङको नाताले, गुरुङको सम्बन्धले चाहिँ गुरुङको हैसियतले मात्रै हेर्ने कोसिस गरे। त्यसकारण डाक्टर गोपाल गुरुङलाई चिन्न सकेन र अबका जेनेरेसनहरूले चाहिँ डाक्टर गोपाल गुरुङको चारैतिर अगाडि पछाडि दायाँ बायाँबाट चाहिँ हेर्न थालिसकेको छ। डाक्टर गोपाल गुरुङ के हो होइन, को हो, त्यस सम्बन्धी चाहिँ म अहिले अन्तिममा बताउँछु, त्यो नतिजामा अब हामीले के गर्नु छ फाइदामा बताउनेछु है, फाइदाको कुरामा। त अहिले चाहिँ मैले अलिकति कोट्याउने काम मात्रै गरेको र मङ्गोल नेसनल अर्गनाइजेसनले अघि मैले के भनेको थिएँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो जुन वैचारिक लडाइँ लड्दैछ अब लक्ष्यमा पुग्नको लागि कति टाढा छ, लक्ष्यदेखि कति ओर छ, अब कति छलाङ मार्दाखेरि चाहिँ गन्तव्यमा पुग्छ, यो सम्बन्धी मैले अघि कुरा राख्छु भनेको थिएँ। त्यो कुरो के हो त भन्दाखेरि कहाँसम्म पुगेछ मङ्गोल नेसनल अर्गनाइजेसन, कहाँ पुगेर चाहिँ उसले चाहिँ शक्ति सञ्चय गर्दैछ, त्यहाँबाट उसले छलाङ मारेपछि कहाँ पुग्छ, त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। यो चाहिँ खजाना घर भनेको पार्लियामेन्ट
यो पार्लियामेन्टले चाहिँ के गर्छ भन्दा यसले सरकार बनाउँछ, यसले योजना बनाउँछ, देश कसरी विकास गर्ने भनेको पनि यही यसैमा पुगिसकेपछि मात्रै बनाउन सकिन्छ। र यो खजाना घरमा चाहिँ प्रधानमन्त्री पनि यही घरले बनाउँछ, राष्ट्रपति पनि यही घरले बनाउँछ, राजदूत पनि यही घरले बनाउँछ। विदेशबाट चाहिँ कतिवटा डक्टरको कोटा आएको छ होइन, इन्जिनियरको कोटा कति आएको छ, पाइलटको कोटा कति आएछ, यो खजानामा पुगिसकेपछि मात्रै थाहा हुन्छ। त्यो अहिले त हामीले केही पनि थाहा हुँदैन, किनभने यो पार्लियामेन्ट हो, यो संसद भवन हो, यसमा चाहिँ हामी पुगेको छैनौँ होइन। यसले चाहिँ यो पार्लियामेन्टले चाहिँ देश कसरी विकास गर्ने, योजना बनाउने ठाउँ पनि यही हो होइन, सरकार बनाउने ठाउँ पनि यही हो, प्रधानमन्त्री राष्ट्रपति यो सबै बनिने ठाउँ भनेको यो हो। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहाँ आइपुगेको छ, यो खजाना घरको कति टाढा छ त, अन्त यो पार्लियामेन्टको चाहिँ देखि कति टाढा आइपुगेको छ, त्यो विषयमा म स्पष्ट पार्न चाहन्छु। र यसमा चाहिँ अब पार्लियामेन्टमा जान नदिनुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्नको लागि, रोक्नको लागि चाहिँ उनीहरूले के गरेका छन् भन्दाखेरि संविधानमा चाहिँ उनीहरूले यसरी दिवार लगाएर चाहिँ के गरेछ भन्दाखेरि यसमा चाहिँ चन्द्र सूर्य अङ्कित अराष्ट्रिय झन्डा राखिदिएको छ। किन राखिदिएको छ झन्डा उनीहरूले संविधानमा? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अराष्ट्रिय झन्डा बदली गर भन्दै चाहिँ आइराखेको कारणले चाहिँ यही झन्डाको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो पार्लियामेन्टमा नआइपुगोस्। यो झन्डाको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नासियोस् मासियोस् होइन, एउटा देशद्रोही, एउटा अराष्ट्रिय तत्त्व भन्ने कुरो चाहिँ यसैमा यो झन्डाको कारणले अल्मलिएर बसोस्, अल्झिएर बसोस् भनेर चाहिँ उनीहरूले दिवारको रूपमा, बाहारको रूपमा चाहिँ उनीहरूले भित्ताको रूपमा झन्डा राखिदियो, राष्ट्रिय झन्डा। र यता फेरि गाई राखिदियो। गाई चाहिँ यो राष्ट्रिय पशु गाई भनेर राखिदियो। गाई पनि हामीले के भन्दै नारा लगाउँदै आएको थियौँ भन्दाखेरि चाहिँ कस्तुरी मृग राख होइन, राष्ट्रिय पशु गाई होइन, यो हिन्दूहरूको आमा होइन, कस्तुरी मृग राख भनेर चाहिँ हामीले नारा लाउँदै आउँदाखेरि अनि उसले संविधानमा गाई राखिदियो। गाई राखेपछि अब मङ्गोलहरू नेतृत्व पङ्क्ति र तलको कार्यकर्ताहरू जुझोस् बाजोस्, बुद्धलाल मेचेले चुनावमा जाउँ भन्छ, यहाँ गाई राखेको छ, झन्डा राखेको छ, कसरी जाने भनेर हिँडेर आफू परोस्, आफू मास्योस्, आफू यिनीहरू चाहिँ झगडा गरेर बसोस्। अनि गाईको विषयमा यिनीहरूले आवाज उठाउँदाखेरि होइन, गाई काट्ने मार्नेहरूको पक्षमा हिँडेर चाहिँ त्यो गर्दाखेरि, मुद्दा मामला लड्दाखेरि त यिनीहरूलाई पनि त्यो आरोपमा चाहिँ देशद्रोही हो, यिनीहरू चाहिँ देश बिगार्ने विखण्डनवादी हो, अराष्ट्र तत्त्व भन्ने आरोपमा चाहिँ अल्झिएर बसोस्, तर यो पार्लियामेन्टमा चाहिँ नआइपुगोस् भनेर उनीहरूले चाहिँ त्यो भित्ता चाहिँ त्यसरी गरेको छ, भित्ताको रूपमा राखिदिएको छ। र यतापट्टि के राखिदिएको छ भन्दाखेरि क्यालेन्डर, विक्रम सम्वत छ नि, 20 सम्वत चाहिँ यिनीहरूले राखिदिएको छ। यो 20 सम्वत पनि हामीले विरोध गर्दै आएका छौँ। यो बिहारी राजाको अवशेष हो। बिहारी राजा विक्रमादित्य राजाको नाममा आएको विक्रम सम्वत हटाउनुपर्छ, हट्नुपर्छ। यहाँको बुद्धिस्ट क्यालेन्डर लुनार अथवा यहाँ नेवारहरूको त्यो हुनुपर्छ होइन, अथवा सन् इस्वी चलाउनुपर्छ भनेर हामीले नाराहरू लाउँदै आउँदाखेरि त्यो कुराहरू हामीले प्रशिक्षणमा भाषणमा बताउँदाखेरि के भयो त भन्दाखेरि यसले पनि अल्झिएर बसोस्, यसले पनि अल्झिएर चाहिँ यहाँको मूलवासी मङ्गोलहरू त मङ्गोल नेसनल अर्गनाइजेसन यो पार्लियामेन्टमा नआइपुगोस् भनेर चाहिँ उनीहरूले दिवारको रूपमा, भित्ताको रूपमा राखिदिएको छ। चारैतिर भित्ताले चाहिँ त्यो गरेको छ। त एउटै बाटो मात्रै राखिदिएको छ उनीहरूले, यो चाहिँ चुनावबाट मात्रै आइपुग्ने, चुनावबाट मात्रै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आओस्। त आउने बाटो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई त चुनावको बाटो मात्रै राखिदिएको छ। अन्त यो चाहिँ एमएनओ भयो। एमएनओ चाहिँ कहाँ आइपुग्यो त भन्दाखेरि एमएन त यहाँ पुगेछ। यहाँ पुगिसकेपछि चाहिँ अब एकै छलाङमा पुग्छ हेर्नुहोस् पार्लियामेन्टमा।
एकै छलाङमा पुग्न नदिनुको लागि चाहिँ उसले के को दिवार लगाइदिएको छ यहाँ फेरि गेटमा भन्दाखेरि यो आदिवासी होइन जनजाति है यो जनजाति सङ्घ यो सङ्घ राखिदिएको छ यहाँ जनजाति आदिवासी जनजाति सङ्घ राखिदिएको छ। किन राखिदिएको छ? बाटो छेकेर राखिदिएको छ। किन राखिदिएको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनाव भालेमा भोट नदेऊ है भनेर चाहिँ आदिवासी जनजातिलाई पैसा दिएर पद दिएर यहाँ बाटो छेक्न लगाइराखेको छ है। अनि यो आदिवासी जनजाति सङ्घहरूको चाहिँ सम्बन्ध कहाँसम्म हुन्छ? तल त्यो गाउँ इकाइ अरे वार्ड इकाइ अरे टोल इकाइ अरे जिल्ला होइन नगरसम्म चाहिँ उनीहरूको सम्बन्ध चाहिँ जरा पुगेको हुन्छ। आदिवासी जनजातिहरूको जरा पुगेको हुन्छ। तल्लो तहको ग्रास लेभलको गाउँ इकाइको नगर इकाइको टोल इकाइको सबै आदिवासी जनजाति भन्नेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्न खोज्छ, भोट दिन खोज्छ। तर यसले चाहिँ माथिबाट उर्दी जारी गर्छ, भोट मङ्गोल नेसनल अर्गनाइजेसनले दिन होइन, भालेमा होइन भनेर चाहिँ उसले भन्छ। उसले किन त्यसो भन्छ त भन्दाखेरि यो जनजाति आदिवासी यो त्यो नेतृत्व तहमा बस्नेहरू चाहिँ कोही एमालेको, कोही काङ्ग्रेसको, कोही राजावादी पार्टीहरूको चाहिँ उनीहरू चाहिँ तल्लो तहको नेताहरू भएर बसिसकेको हुन्छ। त्यो कोही एमालेको, कोही काङ्ग्रेसको, कोही होइन, कोही चाहिँ माओवादीको भएर। त्यो यिनीहरूको सम्बन्ध चाहिँ कोसँग हुन्छ भन्दाखेरि काङ्ग्रेस भयो, कम्युनिस्ट भयो, यिनीहरू आफै त्यही पार्टीमा हुन्छ नि त। र यो चाहिँ बाहुनको पार्टी भयो काङ्ग्रेस र यो चाहिँ होइन यो छेत्रीको पार्टीमा नै हुन्छ। यिनीहरू छेत्रीको पार्टीमा चाहिँ त्यो राजावादी पार्टीको राप्रपा भयो, अनि त्यो जनशक्ति के छन् नि, योमा चाहिँ यिनीहरूसँग कन्ट्याक्ट हुन्छ। कसरी कन्ट्याक्ट हुन्छ भन्दाखेरि यिनीहरूको त मोलमोलाई हुन्छ पत्र पैसाको कारणले। अब आदिवासी जनजाति सङ्घले चाहिँ काङ्ग्रेससँग पनि उसले चाहिँ कुरा गरिसकेको हुन्छ होइन, मोलतोल गरिसकेको हुन्छ। यतिवटा टिकट दिनु पऱ्यो नि त जनजाति आदिवासीलाई होइन। अनि कम्युनिस्टहरूसँग पनि हुन्छ, यतिवटा टिकट दिनु पऱ्यो, यतिवटा कोटा दिनु पऱ्यो, र मन्त्री पनि यतिवटा दिनु पऱ्यो होइन। त्यो सरकार बनाउने शासन चलाउने कुरो त होइन, त्यो त पत्र पैसाको लागि मात्रै हो। अब मन्त्री भइहाल्यो भने के हुन्छ? पुछारे मन्त्री हुन्छ। त्यो पावरफुल मन्त्री त हुँदैन, पुछारे मन्त्री होइन। यसरी यतिवटा चाहिँ हामीलाई टिकट दिनु पऱ्यो जनजाति आदिवासीहरूलाई काङ्ग्रेसले, अनि मात्रै तपाईँहरूलाई हामी भोट दिन सघाउँछौँ भन्छ। र कम्युनिस्टहरूसँग पनि त्यही हुन्छ, कोसँग चाहिँ उसको डिल हुन्छ, कोसँग चाहिँ उसको राम्रो गफगाफ हुन्छ, अनि त्यसैलाई भोट दिने भनेर चाहिँ उनीहरूले माथिबाट निर्णय गरिसकेको हुन्छ। त्यो माथि नै उनीहरूको मोलतोल भएपछि, पत्र पैसा मोलतोल भइसकेपछि, अनि यिनीहरूले चाहिँ तलको तहलाई चाहिँ समानुपातिकमा माओवादीलाई, प्रत्यक्षमा एमालेलाई भनेर माथिबाट चिठी आउँछ। चिठी आएपछि के हुन्छ भन्दाखेरि गाउँ इकाइको, टोल इकाइको, नगर इकाइका जो मङ्गोल अनुहारका आदिवासी जनजाति त्यो सङ्घमा आबद्ध भएकाहरू हुन्छन् नि, त्यो उनीहरूले त्यो उर्दी मान्नुपर्ने हुन्छ। तल आएपछि त्यही मान्नु पऱ्यो। त्यही मानेपछि अनि हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले भोट पनि पाउँदैन, सहयोग पनि पाउँदैन। यस कारणले हाम्रो लडाइँ यहाँ पुगिसकेको छ। यस कारणले चाहिँ यो जनजाति आदिवासी सङ्घ भनेको चाहिँ के हो त भन्दाखेरि अबको हाम्रो लडाइँ भनेको चाहिँ बाह्य शक्तिसँग होइन, बाह्य शत्रुसँग होइन, आन्तरिक शत्रुसँग। आन्तरिक शत्रु अनुहार चाहिँ मङ्गोलकै हो होइन, बोलीचाली पनि मङ्गोलकै हो, तर आदिवासी जनजाति भनेर चाहिँ उनीहरूले भन्ने गर्छन्। र आदिवासी जनजाति भन्दाखेरि उनीहरूले पद पनि पाउँछ, आदिवासी जनजाति भन्दाखेरि उनीहरूले पैसा पनि पाउँछ। र हो त्योसँग चाहिँ हाम्रो अबको चाहिँ लडाइँको वैचारिक लडाइँ, त्यो लापा खेल्ने भनेको होइन, वैचारिक लडाइँ, विचारको लडाइँ। हामीले चाहिँ आदिवासी जनजाति भन्नु हुँदैन है। आदिवासी जनजाति भनेको चाहिँ यो देशको बाहुन क्षेत्री हो।
जस्तो यो देश जनजाति भनेको देशै नभएको मान्छे हो। त्यो आदिवासी भनेको चाहिँ बाहिरबाट आएर बसाइ सरेर यहाँको जङ्गल फाँडेर भस्मे फाँडेर पहिलो बासिन्दा भएको भन्ने कुरा चाहिँ अब हामीले बुझाउँदै लैजानुपर्ने हुन्छ। यसकारण यो अबको हाम्रो लडाइँ भनेको चाहिँ के हो अरे भन्दाखेरि बाह्य शक्तिसँग होइन। अब हाम्रो लडाइँ भनेको आन्तरिक द्वन्द्व भन्छ नि त्यसलाई, आन्तरिक द्वन्द्व। अब हामीले आन्तरिक द्वन्द्व गर्नुपर्छ। किनभने यो आदिवासी जनजाति र यहाँका बाहुनको पार्टी कम्युनिस्ट कम्युनिस्ट काङ्ग्रेस भयो, क्षेत्रीको पार्टी भनेको राप्रपा भयो, जनशक्ति पार्टी। त कसले पालिरहेको छ, कोसँग कसको कस्तो नङ्ग्र मासुको सम्बन्ध भइरहेको छ भन्दाखेरि यो आदिवासी जनजातिको सम्बन्ध त्यो बाहुन क्षेत्रीको पार्टी काङ्ग्रेस र कम्युनिस्टसँग एकदम सम्बन्ध छ। यो आदिवासी जनजाति नआउनु हो भने चाहिँ यिनीहरू तल खस्छ, गलामको खसिहाल्छ, मङ्गोल नेसनल अर्गनाइजेसन माथि पुग्छ पार्लियामेन्टमा। यसकारण जनजाति आदिवासीहरूलाई पाल्ने पनि पत्र पैसा दिने पनि त्यो बाहुन क्षेत्रीको पार्टी हो, बाहुन क्षेत्रीले दिन्छ। त बाहुन क्षेत्रीले माथि पुर्याउने पनि यो जनजाति आदिवासी हो। यसकारण अबको हाम्रो लडाइँ भनेको चाहिँ आदिवासी जनजाति सङ्घसँग हो होइन। रामायणमा के भनेको छ, रामायणमा चाहिँ रावण भन्ने एउटा पात्र हुन्छ होइन, एउटा राम भन्ने पात्र। राम र रावणको चाहिँ निर्णायक लडाइँ हुन्छ। राम र रावणको निर्णायक लडाइँमा चाहिँ जसले जित्छ उही राजा भन्ने खालको अन्तिम निर्णायक लडाइँ हुँदाखेरि चाहिँ रावणको टाउको चाहिँ धनुष बाणले चाहिँ रामले चाहिँ टाउको गिडिदिन्छ, तर टाउको फेरि हाँस्दै हा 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 गर्दै फेरि जोडिन्छ। रामको धनुष बाणले चाहिँ फेरि हात काटिदिन्छ होइन, हात चाहिँ तोडिदिन्छ, फेरि हात आएर जोडिन्छ, फेरि खुट्टा तोडिदिन्छ, खुट्टा पनि आएर फेरि जोडिन्छ, र फेरि उसको टाउको सबै टाउको 10वटा टाउको चाहिँ उसको सबै तोडिदिन्छ र पनि टाउको आएर जोडिन्छ। जोडिसकेपछि त्यो निर्णायक युद्ध रामले त हार्ला जस्तो भयो, किन त टाउकै सिरै छिर्दाखेरि पनि नमर्ने भनिसकेपछि। यस कारणले अहिले रावण अहिले बाहुन क्षेत्रीको पार्टी काङ्ग्रेस एमाले माओवादी टाउको त छिरिसकेको छ नि, त मर्दैन त। किन मर्दैन भन्दाखेरि रावणको नाभिमा चाहिँ मृत्यु छ। यसमा बाहुन क्षेत्रीको पनि मृत्यु यहाँनिर छ जनजाति आदिवासीले। यो जनजाति आदिवासीले टेकुवा थापेर यसरी बसिरहेको हो। यसमा अबको हाम्रो के अरे आन्तरिक द्वन्द्व जनजाति आदिवासी जनजाति सँगसँग हो। यिनीहरूले हामीले तलकोले भोट दिनु नलाउने, तलकोलाई सहयोग गर्न नलाउने चाहिँ यिनीहरूले तल उर्दी जारी गर्छ। एकजना मेरो साथी हुनुहुन्छ, केन्द्रीय सदस्य नै हुनुहुन्छ पश्चिमको, त्यो उहाँ चाहिँ क्रिस्चियनको हुनुहुन्थ्यो पहिला है, अनि उहाँको भेना चाहिँ पास्टर हुनुहुँदो रहेछ होइन। अनि चुनाव भयो, चुनाव भएपछि उहाँले चाहिँ आफ्नो क्रिस्चियन भएको कारणले भेना पनि पास्टर भएको कारणले सबै क्रिस्चियनलाई चाहिँ भालेमा भोट हाल्नु लाउँछु, मङ्गलमा भोट हाल्नु लाउँछु भनेर चाहिँ जानुभएछ। त्यो कार्यक्रम मण्डलीमा जानुभएछ होइन। जाँदाखेरि त के भएछ भन्दाखेरि पास्टरले त चिठी पढेर पुरै सुनाउनु भयो अरे होइन। के चिठी चाहिँ माथिबाट आएछ। अब क्रिस्चियनको पनि ठुल्ठुलो त बाहुनै हुँदो रहेछ, पाण्डे शर्मा के हुँदो रहेछ होइन। त्यो भयो केन्द्रबाट चिठी आएको रहेछ। अनि त्यो पास्टरले पढेर सुनाउनु पर्ने होइन। के पढेर सुनाएछ भन्दाखेरि अनि हाम्रो साथी रिसाएर क्रिस्चियनै छोडिदिनु हो, किनभने आफ्नो अस्तित्वको लागि आफ्नो हक अधिकारको लागि भोटै हाल्नु पाइँदैन। अनि माथिबाट जे भने त्यो उर्दी जारी गर्छ भने त्यस्तो लागेर हुन्छ भनेर उहाँ रिसाउनु भएको थियो है। के हो माथिबाट साइमन पाण्डेको हस्ताक्षरमा चाहिँ केन्द्र अध्यक्षको हस्ताक्षरमा के आएछ भन्दाखेरि प्रत्यक्ष चाहिँ एमालेलाई समानुपातिक चाहिँ माओवादीलाई भनेर चाहिँ त्यस्तो चिठी आएको रहेछ होइन। त्यो माथिबाट उर्दी त्यसरी जारी भएर आइसकेपछि त्यस्तो आउँछ। यसरी जनजातिको चाहिँ एकदम त्यो तपाईँहरूले बुझ्नु भएको गाउँघरतिर होइन, त्यो तल्लो तहकोले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिनु पनि चाहन्छ, सहयोग गर्न पनि खोज्छ, तर के गर्ने माथिबाट उर्दी जारी गरिसकेपछि, माथिबाट चिठी नै आइसकेपछि भोट यसलाई दिने, भोट सहयोग यसलाई गर्ने। किनभने हामीलाई यदि 5 जना मन्त्री दिँदैछ, यतिजना संसदको 30वटा टिकट दिँदैछ, यसरी उसलाई सहयोग गर्ने। बनेर मोलमोलाई गर्ने ठाउँमा, बनेर पत्र पैसा खाने ठाउँमा चाहिँ हाम्रै अनुहारका मङ्गोल अनुहारका आदिवासी जनजाति
सङ्घलाई चाहिँ उनीहरूलाई बाटोमा चाहिँ मङ्गललाई भोट चाहिँ पर्दै नपरोस् है भनेर बाटोमा छेकिदिएको छ। अरू साइडमा त झन्डा राखेर छेकिदिएको छ, विक्रम सम्वत क्यालेन्डर राखेर छेकिदिएको छ, गाई राखेर छेकिदिएको छ, अरू के छ रङसङ सिमरिक के पनि छ होइन। यसकारण अब हामीले यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब हामीले हाम्रो टार्गेट हाम्रो वैचारिक लडाइँ भनेको आन्तरिक द्वन्द्व हो। हामी आन्तरिकभित्र हाम्रै अनुहारभित्र हाम्रै समाजभित्र हामीले लड्नुपर्ने हुन्छ, त्यसलाई चिरफार गर्नुपर्ने हुन्छ। हामीले प्रशिक्षण दिएर हुन्छ कि होइन, मिडिया मार्फत हुन्छ कि हामीले गाउँ घरमा गएर हुन्छ कि अब हामीले त्यो भण्डाफोर गर्नुपर्छ। एक हदसम्म चाहिँ भण्डाफोर भइसकेको छ। अहिलेसम्म सफल नहुनुको कारण चाहिँ यसले हो, बाधक चाहिँ यो जनजाति आदिवासीसँग। तर अब त्यसो नहुन सक्छ, अबको भोट अबको समय त्यसो नहुन सक्छ। किन त्यो त गहिरिएर हेरिसकेपछि, गहिरिएर अध्ययन गरिसकेपछि के बुझ्न सकिन्छ भन्दाखेरि अब यसमा चाहिँ फेरि कसरी फसाउन खोज्छ भनेर यी आदिवासी जनजातिकाहरूले कहिलेकाहीँ उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि आदिवासी मूलवासी मङ्गल पनि भनिदिन्छ यिनीहरूले होइन, जनजाति मूलवासी मङ्गल पनि भनिदिन्छ यिनीहरूले होइन। किन भन्छन् भन्दा त्यो चाहिँ फसाउन खोजेको, त्यो चाहिँ तपाईँले उसले बल्छी थापेको, तपाईँ पर्छ कि पर्दैन भनेर। किन उसको मालिकलाई पनि खुसी पारे जनजाति भनेपछि, अनि यता मङ्गलहरू पनि खुसी होस् न भनेर मूलवासी भनिदिन्छ होइन। त्यो चाहिँ हामीले फसाउनु खोजेको थियो, बिना सम्झौता बिना डिसिजन उसले चाहिँ फसाउनु खोजेको उसले बोलेर। त्यतिखेर होसियार हुनुपर्छ। र अब हामीले चाहिँ त्यो समय सधैँ रहँदैन, हेर्नुहोस् सधैँ एकनासी रहँदैन है। डाक्टर गोपाल मोज्यूले हामीलाई हाँस खेल रमाऊ होइन, मान्छे जस्तो भएर बाँच भनेर चाहिँ लडेर जानुभएको थियो। उहाँ जिन्दगीभरि उहाँले लड्नुभयो, जिन्दगीभरि उहाँले चाहिँ एउटा सिंहको सन्तान जस्तो भएर गर्जिनुभयो। त्यो कुरो चाहिँ हाम्रो लागि हो, उहाँ गर्जिनुभयो, हामीलाई चाहिँ आरामले त्यो होइन। अब चाहिँ सङ्गठनलाई अगाडि बढाएर लैजाउँ, देशलाई विकास गरेर फलाऊ फुलाऊ भनेर चाहिँ उहाँले गइसकेपछि होइन। अब हामीले चाहिँ अलिकति अब चाहिँ के गरेर भन्छ, अब चाहिँ अलिकति ट्र्याक भन्छ नि, ट्र्याक चेन्ज गर्नुपर्छ। ट्र्याक चेन्ज भनेको चाहिँ अब अरूको लडाइँ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा छुट्टै एउटा पृथक होइन सङ्गठन हो, यसको छुट्टै छ यसको होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा नदी हो, यसको आफ्नै गति छ, आफ्नै यसको छाल छ, यसको आफ्नै दोभान छ, यसको आफ्नै त्रिविले छ, यसको आफ्नै किनारा छ, यो आफ्नै गतिमा आफ्नै लक्ष्य छ होइन। र अरूको चाहिँ के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुदेखि नै वैचारिक क्रान्ति दर्शन र सिद्धान्त विचारहरू चाहिँ पहिला मान्छेको होइन, हाम्रो मान्छेहरूको त नेपाली जनताहरूको अगाडि राख्ने, दर्शन र विचार अगाडि राखिसकेपछि चाहिँ होइन उसले मन पराउँछ। मन पराइसकेपछि उसले बुझिसकेपछि नै मन पराउने, उसले मन पराइसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मनैदेखि उसले सहयोग गर्छ। मनैदेखि सहयोग गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कार्यक्रमहरूमा भन्ने गर्छ नि, मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो ठुला कार्यक्रमहरू गर्छ, यिनीहरूलाई चाहिँ विदेशी डलर आउँछ क्या हो भन्छ नि होइन। त्यो किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ र अरू पार्टीको अरू नेताहरूको लडाइँको फरक चाहिँ यस्तो छ हेर्नु। अब एमएनओ चाहिँ यो चाहिँ अरू अन्य, त्यो एमएनओ चाहिँ पहिला वैचारिक एमएनओले शास्त्र असार छ। एमएनओले शास्त्र भनेको चाहिँ अब यो दर्शन विचार हो होइन, सिद्धान्त हो, यो सबैलाई सुनाउँछ पहिला होइन। सुनाइसकेपछि त अब हामीले त के गर्नु पर्यो त भन्दाखेरि कार्यक्रम त गर्नु पर्यो, ठुल्ठुलो कार्यक्रमहरू गर्नु पर्यो, अधिवेशन पनि गर्नु पर्यो होइन। यो कुरा बुझिसकेपछि मात्रै, एमएनओको दर्शन र सिद्धान्त बुझिसकेपछि मात्रै
मङ्गोल नेसनल अर्गनाइजेसनलाई खुलेर सहयोग गर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मनैदेखि सहयोग गर्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मन पराएर सहयोग गर्छ। त्यो सहयोग भनेको चाहिँ मूल जरुवा जस्तै भयो, कहिले नसुक्ने मूल जरुवा जस्तै भयो। बुझिसकेपछि मान्छेले दिइरहन्छ, यसपालि पनि दियो, पोहोर पनि बलियाङमा दियो, यसपालि पनि बलियाङमा होइन, यसपालि पनि अधिवेशनमा, यसपालि पनि यो कार्यक्रममा। त्यो हाम्रो मान्छेले झिकिराख्नु कारण के हो त भन्दा भित्रै दर्शन र सिद्धान्त बुझेपछि मनैभित्रदेखि खुसी भएपछि त्यसो दिइराख्ने जुन एउटा यो हुन्छ, के हुन्छ भन्दाखेरि जति दिन पाए त्यति राम्रो हुन्थ्यो, भए त सबै दिन्थे भन्ने खालको एउटा भावना आउँछ। यसरी मङ्गोल नेसनल अर्गनाइजेसन पहिला शास्त्र सार्छ होइन, शास्त्रपछि मात्रै अर्थको कुरा गर्छ। अर्थ किन कुरा गर्यो भन्दाखेरि अर्थ बेगर त अब हामीले ठुला ठुला कार्यक्रम गर्न सक्दैनौँ होइन। अनि अर्थको कुरा गरिसकेपछि अन्तिममा चाहिँ हामी फेरि चुनावको कुरा गर्छौँ, चुनावमा भोट माग्छौँ होइन। त्यो अरू पार्टीको चाहिँ के हुन्छ, पहिल्यै तपाईँको शास्त्र सशस्त्रको कुरा गर्छ यिनीहरूले, सशस्त्र अथवा सशस्त्र भने हात हतियारको होइन, हात हतियारको कुरा गर्छ यिनीहरूले। हात हतियार भएपछि मात्रै जति पैसा माग्यो भने पाइन्छ, यसको कल्चरमा ताक्नुपर्छ, यसले जति भन्यो त्यति दिनुपर्छ भनेर चाहिँ अरू पार्टीले चाहिँ अरूको पार्टीको दर्शन र सिद्धान्त विचारहरू अथवा रोड म्याप कस्तो हुन्छ भन्दाखेरि पहिला हतियार उठाउनुपर्छ भन्छ होइन। हतियार उठाइसकेपछि हामीले जति भन्यो जति माग्यो, कन्सर्टमा ताकेर हुन्छ, घाँटीमा ताकेर हुन्छ, ढाडमा ताकेर हुन्छ, जति माग्यो त्यसपछि पनि दिन्छ। हतियार चाहिन्छ पहिला भनेर उनीहरूले हतियारको कुरा गर्छ। हतियारको कुरा गरेपछि उनीहरूको अर्थ पैसाको कुरा, पैसा यो सशस्त्रले चाहिँ पैसा ल्याउँछ, हतियारले पैसा आउँछ भन्छ। अनि पैसा आइसकेपछि चाहिँ अनि अन्तिममा त्यो उनीहरूले शास्त्र सार्छ। शास्त्र भनेको दर्शन र विचार। अब हतियार पनि देखाइरहेछ होइन, तिमीहरूले भोट दिएन भने हामी जङ्गल बिचबाट दुर्पिनले हेरिराखेका हुन्छौँ, त्यो कहाँ हाल्यौ त्यो पनि थाहा पाउँछौँ हामी। त्यतिखेर चाहिँ अनि के हुन्छ, हामीले हारिसकेपछि त्यसपछि जान्दो होला भनेर चाहिँ उनीहरूले डर देखाउनु कारण के त भन्दाखेरि उनीहरू चाहिँ हतियारमा विश्वास गर्ने हो। हतियारदेखि हतियारले पैसा आउँछ, पैसा आएपछि भोट पनि किन्न सकिन्छ होइन। किन शास्त्र भनेको दर्शन र सिद्धान्त होइन। एमालेको मन पराएन अरे, पैसा दिइराखेको छ अनि फेरि डर पनि देखाउँछ होइन, जेल हाल्छु भन्छ, मार्छु पनि भन्छ। मन नपराई पनि के गर्नु पऱ्यो, कङ्ग्रेसमा लाग्नु पऱ्यो, काङ्ग्रेसमा राख्नु पऱ्यो होइन, राजावादी पार्टीमा लाग्नु पऱ्यो। किनभने उनीहरूको एमएनओले पहिला शास्त्र दर्शन र विचार सार्छ, अरूले चाहिँ हतियारको लडाइँ गर्नुपर्छ भन्छ। यसो भएपछि चाहिँ के भन्छ भन्दा उनीहरू चाहिँ क्षणिक भयो, सधैँ उनीहरूको पैसा आइरहँदैन। किन आइरहँदैन, जो शक्तिमा छ सत्तामा छ उसले पैसा माग्दा दिने हो, व्यापारी उद्योग व्यवसायहरूले दिन्छ। तर पावरमा छैन भने दिँदैन। अनि उनीहरूको मुहान चाहिँ कोही बेला सुक्छ, पार्टी नै सुक्छ, नेतै सुकेर जान्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्शन र सिद्धान्त बुझिसकेपछि यसरी कन्टिन्यू के भन्छ त्यसलाई मूल जरुवा जस्तै झिकेर दिइरहन्छ, यो कार्यक्रमलाई भनेर दिइराख्नुको कारण र एमएनओले यत्रो ठुल्ठुलो अरू यो राष्ट्रिय पार्टीले गर्न नसकेको कार्यक्रमहरू गर्नु सक्नुको कारण चाहिँ यो हो, पहिला शास्त्र दर्शन विचार सारेको कारणले हो। र त्यो अरू पार्टीको त स्पष्ट रूपले बुझ्नुहोस् होइन। उनीहरूले अहिले पनि के छ भन्दाखेरि उनीहरू अहिले त 2064, 62, 63देखि यता त के भयो भन्दा सबै पार्टीहरू यसरी आए, शान्तिपूर्ण तौरले लड्ने हामी पनि होइन भनेर वैचारिक क्रान्तिको बाटोमा आए। तर पनि केही पार्टीहरू त अझै हतियारै उठाइराखेको छ होइन, बाहिर बस्नेहरू। र यही भित्र शक्तिमा बस्ने सत्तामा पुग्नेहरूले पनि के गर्छ भन्दाखेरि त्यो हतियारको राजनीति गरेको कारणले त्यो धमधमी त मेटिसकेको छैन। हतियारकै अब जङ्गल पस्छु पनि भन्छ कोही बेला, पत्र पैसा दिएन भने होइन, फेरि हामी जङ्गल पस्छौँ पनि भनेर धम्काउँछ। त्यो धम्काउनु कारण चाहिँ त्यो हतियारको दङदङ्गी चाहिँ अझैसम्म रहेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले भनेकै बाटोमा होइन, शास्त्रमा जाउँ, त्यसपछि अर्थमा जाउँ,
त्यसपछि चुनावमा जाउँ भनेर हिँडेको बाटो नै अहिले बाबु छेत्रीका पार्टीहरूले पनि यही बाटोमा आइसकेका छन् होइन। शान्तिपूर्ण तौरले लोकतन्त्रमा हामीले आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण तौरले आफ्नो अधिकार माग्नुपर्छ, शान्तिपूर्ण तौरले नै हामीले हाम्रो माग र मुद्दाको लागि लड्नुपर्छ भनेर चाहिँ अहिले एक प्रकारले राम्रो भएर आइसकेको छ। तर यसलाई चाहिँ हामीले बदिहाल्नु पर्ने, विश्वास गर्नुपर्ने कुराहरू छैन। किनभने हुँदैन, किनभने उनीहरूको धङधङी अझै हतियारले नै हामी यहाँ पुगेका हौँ, हतियारले गर्दा हामीले सम्पत्ति बटुलेका हौँ भनेर चाहिँ उनीहरूको त्यो धङधङी अझै फेरि छँदैछ। र अब मैले अस्ति के भनेको थिएँ भन्दाखेरि मङ्गोल स्टल अर्गनाइजेसनका नेताहरू कार्यकर्ताहरूले चाहिँ एउटा अभ्यास गर्नुपर्छ। अब के अभ्यास गर्नु पर्यो त भन्दाखेरि दूरदर्शी नेता हुनु पर्यो नि त। अब त्यो दूरदर्शी नेता हुनुको लागि डाक्टर गोपाल गुरुङज्यूले 10,000 किलोमिटर टाढा देख्नु हुन्थ्यो भनेर हामीले उदाहरणको लागि मानिलिउँ होइन। कमसेकम हामीले 10 किलोमिटर टाढा त देख्नु पर्यो नि त। 10 किलोमिटर टाढा देख्न सक्यौँ न भने के षड्यन्त्र हुन्छ होइन, के षड्यन्त्र हुँदैछ, त्योभन्दा अगाडि के गर्ने होइन, कसरी सुरक्षित हुने, कसरी सङ्गठनलाई बचाउने, त्यो कुरो त थाहा हुनु पर्यो नि। त्यो कुरो थाहा हुनको लागि दूरदर्शी नेता हुनको लागि चाहिँ अलिकति हामीले अभ्यास गर्नै पर्ने हुन्छ। त्यो राजनीतिको नियम हो, राजनीतिक अभ्यास गर्नै पर्ने। जस्तै मैले के भने अस्ति चिनले चाहिँ 150 वर्षसम्म 150 दिन होइन, एक वर्ष होइन, 150 दिन होइन, चिनले चाहिँ 150 दिन चाहिँ उसले चाहिँ फेरि नयाँ चोला फेर्नुको लागि, फेरि नयाँ जीवन पाउनुको लागि, फेरि ऊ चिल बादशाह भएर बाँच्नुको लागि चाहिँ होइन, उसले चाहिँ 150 दिन चाहिँ उसले चाहिँ घर छाडेर उसले चाहिँ यस्तो पाहाडमा गएर चाहिँ उसले होइन उसको नङ्ग्रा भयो, उसको सोच भयो, चुचो भयो, उसको पखेटा भयो, सबै उखालेर फ्याँकेर तोडेर उसले चाहिँ फेरि नयाँ जीवन लिएर, फेरि नयाँ स्वाक होइन, नयाँ पखेटा, नयाँ यो पन्जा नङ्ग्राले लिएर चाहिँ आएर फेरि उसले राज गर्छ होइन। उसको ऊ आयु 70 वर्षको हुन्छ र 40 वर्ष पुग्दाखेरि उसलाई त्यस्तो अप्ठ्यारो आउँछ, कठिनाइहरू आउँछ, किन उसको प्वाख भारी हुन्छ र उसको नङ्ग्रा पनि लामो भएर मठारिसकेको हुन्छ र उसको चुचो पनि धेरै लामोहरू साह्रो केटिनु हुँदैन, चुचो पनि मठारिसकेको हुन्छ। यसकारण उसले त नयाँ जीवनको लागि होइन, एउटा नयाँ कुरोको लागि, फेरि नयाँ जीवन, फेरि पावरमा पुग्नुको लागि, फेरि शक्तिशाली हुनुको लागि उसले 150 दिन चाहिँ उसले घर त्याग्छन् भने, गुण त्यागेर जान्छ, छोराछोरी आफन्त नातागोता सबै त्यागेर चाहिँ यसरी चिनले चाहिँ 150 दिन चाहिँ उसले त्याग गर्न सक्छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताले त्यो गर्नुपर्छ। त्यो गरिसकेपछि मात्रै 150 दिन चाहिँ जनताको घर दैलोमा जाने। जनताको घर दैलोमा गएर के गर्ने त भन्दाखेरि अब आफ्नो परिचय दिने, म मङ्गोल नेसनल अर्गनाइजेसनको यो पोस्टको मान्छे हो, मेरो घर चाहिँ यहाँ हो, अनि यसरी के कसरी तपाईँहरू बाँचिराख्नु भएको छ, कसरी बस्नु भएको छ होइन भनेर आफ्नो परिचय मात्रै दिने र त्यसमा कुरा सुन्ने, जनताको कुरा सुन्ने होइन। पहिला सबै जनताको कुरा सुन्ने र जनताको कुरा सुनिसकेपछि आफूले चाहिँ त्यहाँ बार्गेनिङ नगर्ने, तर्क र बहस ल्याउँदै नल्याउने होइन। त्यतिखेरै तपाईँहरूले तर्क र बहस गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि उसले पछिसम्म मन पराउँदैन। अहिले त उसले यो कुरामा चाहिँ हाम्रो कुरा सुनिदिएन भने त्यो भोलि चाहिँ यो पावरमा पुग्यो भने यसलाई हामीले भोट दिएर जितायौँ भने यो त कुरै नसुनेर छ एउटा पनि। अहिले त कुरा सुन्न मानेन भने त्यो भोलि हाम्रो कुरा सुन्छ त भनेर चाहिँ धेरै रिसाउने कुरो हुन्छ। यस कारणले चाहिँ 150 दिन अब होइन 2 वर्षमा पुरा गर्नुहुन्छ कि
1 वर्षमा पुरा गर्नुहुन्छ कि त्यो राजनीतिको एउटा अभ्यास हो, राजनीतिको एउटा त्यो फर्मुलाभित्रै पर्छ। त्यो 150 भनेको त्यो 5 महिना हो होइन, 5 महिना पर्छ। त्यो 5 महिना अवधि चाहिँ त्यसरी पुरा गर्नु, जनताको घरमा जाने चिन्जान गर्ने, जनताको घरमा जाने चिन्जान गर्ने, जनतासँग डिस्कस नगर्ने, जनताको कुरा मात्रै सुन्ने, जनताको कुरा सुन्ने, जनताको कुरा सुनिसकेपछि अनि फेरि अर्कोचोटिको क्रममा चाहिँ जनतालाई चाहिँ जनताको समस्या अनुसार कुरा गर्ने। त्यहाँ जनताले पहिले सुनाइसकेको हुन्छ त्यहाँको समस्याहरू होइन। तपाईँले समस्या सुन्नुभयो भने, जनताको समस्या सुनिदिनु भयो भने त्यो जनताको समस्या चाहिँ आधा समस्या चाहिँ त्यहीँनिर हल हुन्छ। जनता किन खुसी हुन्छ त भन्दाखेरि मेरो कुरो, हाम्रो कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेताले सुनिदिनु भयो होइन, सुनिदिनु भयो भनेर चाहिँ खुसी हुन्छ। किनभने मैले जुन कुराहरू राख्नु थियो त्यो कुरा सबै सुन्नुभएको छ, मैले राख्न पाएँ, म अत्यन्त खुसी छु भनेर उसको मनै, त्यो जनताको मनै हल्का हुन्छ। त्यो मनै हल्का भइसकेपछि आधा समस्या, त्यो जनताको आधा समस्या चाहिँ तपाईँले सुनिदिने बित्तिकै हल हुन्छ। र अर्कोचोटि अब गइसकेपछि जनताको समस्या तपाईँले थाहा भइसकेपछि त्यसैलाई नै आधार बनाएर तपाईँले त्यहाँनिर प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यहाँ भाषण गर्नुपर्ने हुन्छ। कुन सभा हुन्छ कि के सभा राखेर भाषण गरिसकेपछि चाहिँ जनता र तपाईँको सम्बन्ध चाहिँ जोडिन्छ। जोडिसकेपछि चाहिँ अनि मात्रै तपाईँलाई राजनीति कसरी गर्न सकिने रहेछ, जनताले कसरी फेस गर्दछ, जनताले कसरी सोध्दो रहेछ, जनताले कति अप्ठ्यारो पार्दछ भन्ने कुराहरू त्यो पचाउनु सक्नु भएपछि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो चाहिँ कोषभित्र पर्छ, राजनीतिक कोषभित्र पर्छ। र मलाई चाहिँ डाक्टर गोपाल गुरुङजीले त्यो पार गराउनु भएको छ। मैले किन इलाममा उहाँले 3 महिना चाहिँ मलाई 3 महिना लानुभयो, हामी 5-6 जना लानुभएको थियो, अन्तिमसम्म मै रहेँ। त 3 महिना रहेपछि चाहिँ अनि फेरि 2 महिना बाँकी रह्यो। 2 महिनाको लागि चाहिँ फेरि हामी सिलगढी दार्जिलिङतिर गयौँ। त्यो अवधि पुरा गरिसक्यो। सिलगढीदेखि त 1 महिना मात्रै बसाइ भयो। 1 महिनापछि त फर्केर आउनु पऱ्यो, किनभने त्यो काम सबै सिद्धियो। सिद्धिसकेपछि चाहिँ काठमाडौँ उहाँले बोलाउनु भयो। काठमाडौँ बोलाइसकेपछि 5 महिना चाहिँ उहाँले पुऱ्याउनु लाउनु भयो। काठमाडौँ बोलाइसकेपछि उहाँले फेरि मलाई त्यो इलामको, दार्जिलिङको, खरसाङको, सिलगढीको, झापाको सबैको कोसेली यो फलानुलाई लगिदिनु, यो कसैलाई डट पेन, कसैलाई उहाँले एल्बम, कसैले डायरी, कसैले ब्याग के पठाउनु भयो। सबैको घरमा पुग्दाखेरि मेरो 5 महिना पुरा अवधि पुरा भयो। त्यो 5 महिना अवधि पुरा गरिसकेपछि तपाईँ 10 किलोमिटर निकै टाढा देख्न सक्नुहुन्छ कस्तो समस्या आउँदैछ। अब हावा हुन्डरी आउँदैछ भने तपाईँ कसरी सङ्गठनलाई बचाउने, तपाईँ आफू कसरी बच्ने होइन। हावा हुन्डरीले के गर्छ, आधी तुफान हावा हुन्डरी आउँदैछ भने त्यसले त यति चाहिँ बुझ्नुपर्छ, उसले रुखै ढाल्ला अरे होइन। ठुल्ठुलो रुख ढाल्ला, हाँगाबिगा ढाल्ला, घर पनि ढाल्ला, र उसले जरा चाहिँ ढाल्नु सक्दैन त्यो हावा हुन्डरीले। एकदम डिलमुनि टाउको लुकाउनुपर्छ। त्यतिखेर टाउको लगाएपछि त उसले के ढालेर जान्छ, सङ्गठन पनि सुरक्षित हुन्छ, आफू पनि सुरक्षित हुने। त्यो अस्तिको समस्या तपाईँले के झन्डाको समस्या देख्नुभयो नि, त्यो झन्डाको समस्या यसैमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो देशद्रोही बनाउने होइन, यो आरमा फसाउनु खोजिएको थियो। त्यो एउटा हावा हुन्डरी थियो। त्यो हावा हुन्डरीबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जोगाउनु थियो, बचाउनु थियो होइन। त्यही कारण मङ्गोल नेसनल अर्गनाइजेसन अहिले सुरक्षित रूपले बच्यो पनि होइन, सुरक्षित रूपले बच्यो, बचाउन सफल भयौँ होइन। त्यो चाहिँ अलिक दूरदर्शी हुनुपर्छ। दूरदर्शी हुनुको लागि चाहिँ कामले काम सिकाउने, आफै जानेर आएको हुँदैन। जानेर के पनि सबै कुरो जानेर आउने कुरो पनि भएर कोही पनि आउँदैन होइन। त्यही कारण मेरो समस्या छ, मेरो यो मसँग यो साधनै छैन भनेर चाहिँ बस्यो भने प्रगति हुँदैन। सुरु गर्नुपर्छ। सुरु गरेपछि कति टाढा पुग्यो, त्यो टाढा पुगिसकेपछि के छ, त्यो खोल्सा छ कि डाँडा छ कि खोला छ कि त्यो आफैले हेरेर रणनीति आफैले बनाउने हो, फेरि त्यहाँबाट अगाडि बढ्ने हो। पहिल्यै अब आम्मामा यो समस्या छ, मसँग रेनकोट पनि छैन, मसँग गाडी पनि छैन, मसँग चाहिँ यो के पनि छैन भनेर बस्यो भने त त्यो जहाँको त्यही हुन्छ, यात्रा जहीँको त्यही हुन्छ। हिँडिसकेपछि मात्रै त्यो अगाडि बढ्यो। र यस कारणले चाहिँ अब यो कुरा मैले भनेको हाम्रो चाहिँ आन्तरिक द्वन्द्व हो मेन। अब आन्तरिक द्वन्द्व लड्नुपर्छ। बाहिर लडाइँ डाक्टर गोपाल गुरुङले जितेर गइसक्नु भएको छ, जितिसक्नुभएको छ।
त्यो आन्तरिक द्वन्द्वको लागि चाहिँ मिडियाको अति आवश्यक छ। मिडियामा चाहिँ हाम्रो भाइ बहिनीहरूले एकदम कोसिस गर्नु पऱ्यो। अब अग्रजहरूले पनि त्यसमा सहयोग गर्नु पऱ्यो, गोजीबाट पैसा दिएर पनि सहयोग गर्नु पऱ्यो। सुरुमा त सहयोग त गर्नुपर्छ नि त होइन। सहयोग गरिसकेपछि मात्रै हेर मलाई त बोल्नु पनि आउँदैन, मलाई त यो भन्नु पनि आउँदैन, माइकको छेउमा त म त अलिकति हडबडाउँछु होइन, हडबडाउँछु भन्नु थाल्नुभयो भने चाहिँ जहिले पनि त्यही समस्या रहिरहन्छ। सुरु गरिसकेपछि त सिक्दै जाने हो होइन। त्यो पेटबाट कसैले सिकेर आएको हुँदैन, सिक्दै जानु पऱ्यो, आर्ट गर्नुपर्छ। मिडियाले चाहिँ के गर्छ भन्दाखेरि अब हाम्रो आवाजहरू होइन, मिडियाले चाहिँ भोलि सबै जनताको आवाजहरू पनि होइन सबैलाई बोल्न दिने, सबै ग्रुप समूह हुन्छ, समूह पनि बोल्न दिनुपर्छ। तपाईँले यसपालि कति सहयोग गर्नुभयो, यसपालि भोट कसलाई दिनुहुन्छ भनेर जनताहरूलाई पनि यसरी सोध्दै गयो भने उनीहरू खुसी हुन्छन्। हाम्रो कुरो त भोलि टेलिभिजनमा आउनु पऱ्यो, मोबाइलमा आउनु पऱ्यो भनेर उनीहरू खुसी हुन्छ र आफ्नो आफ्नो सम्बन्ध पनि जनतासँग अगाडि बढेर जान्छ होइन। यस कारणले चाहिँ अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले डाक्टर गोपाल गुरुङज्यूलाई मैले अघि अन्तिममा भन्छु भनेको थिएँ होइन। डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अब हामीले यति साह्रो दुःख पाउनुको कारण, यति साह्रो मान्छेको रूपमा चाहिँ पशु जस्तै भयो भने आफ्नै देशमा आफै शासित भएर, आफै कमारा भएर, आफै अर्काको विदेशी गुलामी भएर चाहिँ हामी बस्नु किन पर्यो त भन्दाखेरि हामीले चाहिँ सही मार्ग, सही बाटो चाहिँ देख्न नसकेर, चिन्न नसकेर, अर्थात् पहिला त पच्दैन थियो, अब त त्यो त कुरा भन्नै पर्छ होइन, पचाउनै पर्छ। हामीले के गर्यौँ त भने आफ्नै माटोमा, आफ्नै देशमा जन्मेको आफ्नै पुर्खा, आफ्नै दाजुभाइ, आफ्नै सन्तान हो बुद्धलाई हामीले चिन्न सकेनौँ। बुद्ध भनेको चाहिँ जो त्यागी भए, जो महान भए, जो महापुरुष भए, जसले त्यो ज्ञान प्राप्त गरे उसलाई बुद्ध भनिन्छ नि त होइन। त्यो बुद्धलाई त्यो बुद्धत्व, त्यो ज्ञानलाई हामीले चिन्न सकेनौँ। त हामीले कसलाई चिन्न खोज्यौँ त सिरालाई चिन्न खोजेर हुन्छ, थारूको छोरा भनेर चिन्न खोज्यौँ। तर हामीले त त्यो ज्ञान हो, त्यो दर्शन सिद्धान्त हो बुद्ध भनेको, त उसलाई चिन्नु पर्थ्यो। त्यो बुद्धको दर्शन र सिद्धान्तलाई चिन्न नसकेपछि त त्यतापट्टि हामीले के गर्यौँ त बुद्धको दर्शन र सिद्धान्तलाई हामीले ढाड फर्काइदिउँ, त्यता त पिठ मात्रै फर्काइदिउँ। त्यो अर्कै यो त हत्या, हिंसा गर्ने, लुट्ने, मार्ने आदि इत्यादितिर चाहिँ लाग्यौँ, अर्थात् वर्णाश्रमी व्यवस्थातिर लाग्यौँ। त्यो हिन्दूवाद हो नि, त्यतातिर लाग्यौँ। त्यतातिर लागेपछि के भयो त भन्दाखेरि जसले त्यो बुद्धको कुरा मान्यो, बुद्धलाई चिन्यो होइन, त्यो देशहरू, त्यो त्यहाँको जनताहरू चाहिँ मान्छे भयो, मान्छेको रूपमा मान्छे जस्तो भए, हराभरा भए, फैलाग्दा भए, आफ्नो देशलाई सम्पन्न बनाए, आफ्नो देशलाई विकसित बनाए होइन। जापान, कोरिया होइन, अब सिङ्गापुरदेखि लिएर यो अब हङकङ भयो, यो सिङ्गापुर के अरे थाइल्यान्ड भयो, यो सबै लाओसहरू चाहिँ किन सम्पन्न भयो? उनीहरूले चाहिँ बुद्धलाई चिने। कोही गरिब देश होला तर पनि उनीहरू खुसी छन्। किन खुसी छन् भन्दाखेरि उनीहरूले चाहिँ सही बाटो चिनेको कारणले उनीहरूले समय पर्खिएको मध्ये केही वर्षपछि उनीहरू धनी हुन्छ। त हामी गरिब हुनुको कारण, यस्तो दरिद्र विचारले दरिद्र, मानसिक रूपले दरिद्र मान्छे जस्तो नै नहुनुको कारण के हो त भन्दाखेरि हामीले बुद्धको विचार दर्शन सिद्धान्तलाई चाहिँ ढाड फर्काएर देखाइदिउँ। त्यस कारणले हामीले यो सजाय भोग्नु परेको, हाम्रो पुर्खाले यो सजाय भोग्नु पर्यो, अहिले हामीले पनि भोगिरहेछौँ। र हामीले एउटा मौका दिएको छ, फेरि त्यो मौका के हो त भन्दाखेरि हामी गहिरिएर हेर्नुपर्छ, एकदम गहिरिएर फर्स्ट क्लास गर्नुपर्छ। र हामीलाई एउटा मौका दिएको छ, फेरि यो माटोले, यो प्रकृतिले हामीले एउटा मौका दिएको छ। के दिएको छ भन्दाखेरि दोस्रो बुद्ध डाक्टर गोपाल गुरुङ, गहिरेर हेर्नुहोस् तपाईँहरूले, गहिरेर अनुसन्धान गर्नुहोस्। डाक्टर गोपाल गुरुङ चाहिँ दोस्रो बुद्ध हो। अब डाक्टर गोपाल गुरुङलाई पनि गुमायौँ भने, डाक्टर गोपाल गुरुङलाई पनि हामीले चिन्यौँ न भने, डाक्टर गोपाल गुरुङको एमएनमा आबद्ध भएनौँ भने हाम्रो पुर्खाहरू आजसम्म जसरी हामी के भयौँ, यो अवस्थामा आयौँ नि, पशुको अवस्थामा, त हाम्रो छोराछोरी आउने भावी सन्तति पनि त्यही पशु सोसर भएर नासिएर मासिएर जान्छ। त्यो सजाय भोग्नै पर्छ। त्यो हिजो बुद्धको कुरा चाहिँ हाम्रो
पुर्खाहरूले त्यो पिठ मारेर उता चाहिँ ढाड देखाइदिएर हो। अहिले एउटा मौका, ठुलो मौका हो, ठुलो अवसर हो यो। यतिखेर डाक्टर गोपाल गुरुङलाई चिन्यौँ न भने, चिन्न सकेनौँ भने यही दशा हाम्रो यही दशा भएर रहिरहन्छ। त्यसमा अब म के अन्तिममा के भन्नु गइरहेछु भन्दाखेरि यो ढाँट्ने, छल्ने, लुट्ने, षड्यन्त्र गर्ने, खोस्ने, यसरी भोट जित्ने होइन, मार्ने, काट्ने, हत्या हिंसा गरेर यसरी शक्तिमा आउने, भोट जित्ने, यो सधैँ रहिरहँदैन। यसको पनि एउटा निश्चित सीमा हुन्छ, समय अवधि पनि हुन्छ, निश्चित हुन्छ। त्यसकारण अब यो हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब मान्छे वाक्क हुन्छ। यो कोभिड-19 त तपाईँको कास्टिङ मात्रै हो। यो कास्टिङले त 10% हाम्रो मान्छेहरूको के गरिदिएको छ भन्दाखेरि यसले त मान्छेलाई होसमा ल्याइदिएको छ। यो धन सम्पत्ति मात्रै, पैसा मात्रै भएर के गर्ने हो? त्यो सामानै त किनेर खानु नपाएपछि, नाकाबन्दी लागिसकेपछि होइन, आफन्त नातागोता भएर के गर्ने? अब त्यो गाडी नै नचलेपछि, साधन स्रोतै नपुगेपछि त होइन, यस्तो लकडाउनमा अनि यस्तो महामारीमा भनेपछि मान्छेले आफ्नो अलिकति घमण्ड, अलिकति ईर्ष्या, अलिकति अहमता चाहिँ 10% मात्रै घटाएको छ। यो त कास्टिङ हो होइन। यो चाहिँ के हो त भन्दाखेरि हुरी बतास आदि बेहरी आउनुभन्दा अगाडिको यो चाहिँ मन्द मन्द हावा भन्छ नि, यो त अब साँच्चैको आउँछ। साँच्चैको किन आउँछ भन्दाखेरि अब संसारमा चाहिँ सबै हात हतियारको होडबाजी चलेको छ। सबैले अत्याधुनिक बनाएको छ होइन, हतियारहरू बनाएको छ, अत्याधुनिक टेक्नोलोजीहरू त्यस्तै छ। अब त्यसलाई नष्ट गर्नुको लागि चाहिँ, त्यसलाई चाहिँ अब हत्या हिंसा नगरौँ, लडाइँ पनि नखेरौँ, उसको देशलाई पनि आक्रमण पनि नगरौँ, उसलाई उसको त्यहाँको जनता पनि नमारौँ भन्ने हो भने पनि त्यो जति हतियार बनेको छ नि यो संसारमा होइन, देशहरूले बनाएको छ, नेताहरूले बनाएको छ नि, त्यो देशको सरकारले बनाएको छ, त्यो हात हतियारलाई चाहिँ नष्ट गर्नुको लागि, त्यसलाई चाहिँ नष्ट गर्दाखेरि मात्रै पनि ठुलो विस्फोट हुन्छ, ठुलो नोक्सान हुन्छ, ठुलो वातावरण नै बिग्रिन्छ। धुवाँदेखि लिएर हरेक बारुददेखि लिएर हरेक कुरोले चाहिँ त्यो नष्ट गर्दाखेरि मात्रै पनि त्यत्रो हानि गर्छ पृथ्वीलाई। अब त्यो साँच्चै त्यो पड्काइ खेल्यो भने, त्यस्तै हानाहानी खेल्यो भने त झन् त्यो त विध्वंस, जता पनि रगतै रगत, जता पनि लासै लास, जता पनि आउँछ। त्यो चाहिँ टारेर टर्दैन त हुन्छ। त्यो हतियारलाई चाहिँ नष्ट गर्न खोज्यो भने पनि होइन, त्यो ठुलै विस्फोट हुन्छ, ठुलै नोक्सान हुन्छ होइन। यसलाई चाहिँ पड्काएर हानाहानी गरेर सिधाउने भने चाहिँ ठुलै नोक्सान हुन्छ। यस कारणले अब हेर्नुहोस्, मैले बुद्धको मैले डाक्टर गोपाल गुरुङलाई मैले 10 वर्ष अगाडि चाहिँ चिने। त्यो उहाँ चाहिँ दोस्रो बुद्ध उहाँ हुनुहुँदो रहेछ भनेर त्यसपछि चिने, गहिरो अध्ययनपछि मात्रै चिने होइन। यहाँ यो अहिले हामीलाई मौका दिएको छ। फेरि यहाँको मुलवासी मुगल यही बाटोमा बुद्ध जन्मिएको, यही बाटोकोले चाहिँ बुद्धलाई चिन्दैन, बुद्धकै आफन्त हो यिनीहरू सबै, आफ्नो आफन्तलाई नै चिन्दैन होइन भन्ने कुरो चाहिँ नहोस् भनेर चाहिँ फेरि एउटा मौका दिएको छ होइन। मौका दिइसकेपछि अब तपाईँहरूले चाहिँ के चाहिँ ठान्नुहोस् भन्दाखेरि अबको 4-5 वर्ष पछाडि चाहिँ मैले जे भने नि त्यो मैले 10 वर्ष अगाडिको म देख्छु। म डाक्टर गोपाल गुरुङ 10,000 वर्ष अगाडिको देख्नुहुन्थ्यो, 10,000 किलोमिटर टाढा, 10 किलोमिटर म देख्छु, किनभने मैले त्यो पुरा गरेको छु नि त, त्यो कोर्स पुरा गरेको छु। यस कारण अब 4 वर्ष 5 वर्ष पछाडि हेर्नुहोस्, यो मैले भनेको कुरा होइन बुद्ध सम्झिन्छ मान्छेहरूले। किन बुद्ध सम्झिन्छ भन्दाखेरि घरबाट बाहिर निस्किनै सक्दैन, पुरै के आइरहेको छ, महामारी आइराखेको छ होइन। साँच्चैको त आउनु बाँकी हो नि त, त्यो त कास्टिङमा चाहिँ आउँछ नि होइन र, आउँछ। अनि यतिका वर्ष अलिक शान्ति भयो होइन, शान्ति भइसकेपछि अशान्ति आउँछ। लडाइँ भएको थिएन निकै वर्ष, त्यो अब लडाइँ हुन्छ। त्यो लडाइँ भइसकेपछि मान्छेको अब त्यो रगत देख्छ, लास देख्छ, टिभीमा देख्छ, मोबाइलमा देख्छ, हरेक जताततै त्यही सुन्छ। त्यही सुनिसकेपछि मान्छे वाक्क दिक्क हुन्छ हो। अब चाहिँ यो हत्या हिंसाहरू नाक लाग्यो, यो जता पनि रगतै रगत, जता पनि महामारी, घरदेखि बाहिर निस्किन नसक्ने, निसासिएर मर्न आँटिसक्यो भनेर मान्छेले यो सबै कुरो चाहिँ
अहमताहरू पहिलाको अहमता थियो, ईर्ष्या थियो होइन, जुन आरिस गर्ने कुराहरू थिए, घमण्ड गर्ने कुराहरू थियो। अहिले 10% त घटेको छ। अब 90% पनि घटिसकेपछि अनि चाहिँ हेर्नुहोस्, डाक्टर गोपाललाई सम्झिनै पर्छ, बुद्धलाई सम्झिनु पर्छ। शान्ति शान्ति जहिले तहिले लडाइँ खालि, जहिले तहिले अशान्ति, शान्ति चाहियो भनेपछि शान्तिपूर्ण बाँच्न चाहन्छौँ हामीले, शान्ति चाहियो भनेपछि शान्ति भनेको बुद्धकै कुरा आयो है। वैचारिक क्रान्ति, शान्तिपूर्ण क्रान्ति भनेको कुरो त्यो लडाइँ नगर्नु, लडाइँ नचाहने भनेर कुराहरू आउँछ होइन। यस कारणले मैले 5 वर्ष पछाडि के हुन्छ त्यो कुरा मैले बताइदिइसकेको छु। यस कारण तपाईँहरूले चाहिँ मैले अस्ति पनि भने, मैले के भने त भन्दाखेरि अब मैले ग्यारेन्टीका साथ भन्छु होइन, 2025 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले फल खाने दिन हो। यसलाई तपाईँले लेखेर राख्नुहोस्, किनभने लेखेर राखेपछि यो चाहिँ के हुन्छ भने यसको शक्ति बढ्दै जान्छ। यो शब्द चान्चुने शब्द भनेको होइन, यो शब्द त डरलाग्दो त्यो छ नि त, शक्ति छ होइन। अनि मैले त्यो भने र अब हामीले सबै पार्टी त यस्तो रिसा, सबै पार्टी त आक्रोशित, सबै पार्टीको नेताहरू आक्रोशित भनेपछि अब हामीले यतिखेर मैले 5 वर्ष पछाडिको कुराहरू जुन सुनाएँ त्यसको लागि हामी फिट हुनु पऱ्यो। अब त्यसमा ट्याक्कै मिल्नु पऱ्यो। टक्कै मिल्नुको लागि के गर्नु पऱ्यो त भन्दाखेरि सबै पार्टीका नेताहरू सब बौलाए, सबै आक्रोशित, सबै रिसा। किन यस्तो भइरहेको छ भन्दाखेरि अहिलेको नेटवर्क, अहिलेको टेक्नोलोजीको कुराहरू चाहिँ के छ भन्दाखेरि मान्छेलाई रिसा बनाइदिन्छ, मान्छेलाई त्यो के भन्दा डिप्रेसन बनाइदिन्छ। किनभने त्यस्तै खालको यो आयो नि त, तपाईँको टेक्नोलोजीहरू आयो होइन, मोबाइल आयो, त्यस्तै खालको टेक्नोलोजी के अरे टेलिभिजन आयो, के च्यानलहरू आयो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब अन्तिमसम्म मान्छेलाई चाहिँ त्यो खत्तम आक्रोशित बनाइदिन्छ, रिसा बनाइदिन्छ। तपाईँ कुरा सुनै नसुने तपाईँलाई नै खत्तम गर्ने खालको त्यो चाहिँ एक खालको मान्छेको ब्रेनमा त्यो खेल्छ क्या, त्यो नेटवर्क त्यस्तो खालको तयार भइराखेको छ होइन। त्यो अलिकति मोबाइल हेर्दा पनि रिस उठिहाल्ने होइन, यसो गर्दा पनि। अनि आफ्नो दिमागले त्यही मात्रै खोज्ने, जहाँनिर मान्छे मरेको, जहाँ गाडी पल्टेको छ, जहाँ एक्सिडेन्ट भएको छ, जहाँनिर गाली गरेको छ, त्यही मात्रै खोज्छ दिमागले पनि। राम्रो कुरा त्यहाँ, राम्रो विज्ञानको कुराहरू, राम्रो त्यहाँ नेताको कुराहरू त त्यो त हेर्नैमा लाग्दैन त। राम्रो फिल्म, राम्रो कथाहरू, राम्रो आविष्कारको कुराहरू त दिमागले पनि मन पराउँदैन। किन मन पराउँदैन भन्दाखेरि यो चाहिँ त्यो समय आउनुको लागि त्यो विस्फोट हुन आँटिसक्यो। विस्फोट हुन्छ त्यो होइन, बनाएर राखेको छ सबै थपक थपक। समुद्र मुनि पनि बनाइरहेको छ, माथि पनि बनाइरहेको छ, जङ्गलमा नि जता पनि बनाइरहेको छ। त्यसलाई खत्तम नष्ट गर्नको लागि पनि ठुलै नोक्सान हुन्छ होइन। यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेताहरूले चाहिँ अब यति चाहिँ कुरा गरौँ, यति चाहिँ अब हामीले कुरा गर्नुपर्छ। अब हामीले कसैलाई गाली गर्नु पर्यो भने बिना कारण, बिना प्रमाण गाली नगर्नु। त्यो चाहिँ घाइते बाघ, घाइते सिंह जस्तै हुन्छ होइन। तपाईँले प्रमाणसहित, कारणसहित कसैलाई गाली गर्नुभयो भने, कुनै राजनीतिक दललाई, कुनै राजनीतिक नेतालाई गाली गर्नुभयो भने चाहिँ उसले चाहिँ सच्चिने मौका पाउँछ, सुधार्ने मौका पाउँछ। र ऊ कारबाहीमा पर्यो भने पनि अरू पीडितले चाहिँ न्याय पाउँछ। तपाईँले अधुरो समाचार होइन, अधुरो कुरा चाहिँ हालिदिनु भयो के हुन्छ, त्यो ठुलो एक्सिडेन्ट हुन्छ। त्यो त झन् घाइते बाघ भएर चाहिँ झन् जसले बर्बाद गर्छ होइन। त्यस कारणले अपुष्ट समाचारहरू अनि बिना प्रमाणको कुराहरू, बिना कारणको कुरा कसैले गाली गर्नु पर्यो भने त्यो चाहिँ प्रमाणसहित गाली गर्ने होइन। र म चाहिँ अब के भन्छु भन्दाखेरि अब अहिलेसम्म अब हामीले डिस्टर्ब गरेको थियो, जनजाति आदिवासीले डिस्टर्ब गर्यो, हरेक कुरोले डिस्टर्ब गर्यो। अब त समय परिस्थितिले डिस्टर्ब गर्न दिँदैन। मान्छे आफै वाक्क हुन्छ, आफै दिक्क हुन्छ, आफै शान्ति डाक्टर गोपाल पनि ठिक रहेछ, तेरि बुद्धको सिद्धान्त ठिक रहेछ भनेर त बाध्य भएर भन्छ नि त। भनेपछि चाहिँ त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू चाहिँ फेरि डाक्टर गोपालको दर्शन र सिद्धान्त छाडेर, बुद्धको दर्शन र सिद्धान्त छाडेर उता पूजा फेरि
आर्य बाहुन छेत्री जस्तै पुरै मारकाट गर्ने कुरा मात्रै गऱ्यो भने, हत्या हिंसामा कुरा गर्ने मात्रै गऱ्यो भने जनताले त त्यस्तो राजनीतिक दल पनि सङ्गठन खोजिरहेछ। जनताले त त्यस्तो नेता खोज्दैछ होइन, जसले चाहिँ सबैलाई चाहिँ सम्मान रूपले सम्मान गर्न सकोस्, सबैको अधिकारको लागि कुरा गर्न सकोस्। त्यस्तो राम्रो नेता, त्यस्तो राम्रो सङ्गठन चाहिँ जनताले खोजिरहेको छ। त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसनमा भेट्नुहुन्छ भनेर हामीले देखाउनुको लागि, चिनाउनुको लागि, प्रष्ट पार्नुको लागि हामीले व्यवहारमा देखाउनुपर्छ। व्यवहारमा अब उतारेर जानुपर्छ। अब चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले चाहिँ अब स्पष्ट बोल्ने, डाक्टर गोपाल गुरुङजीले जस्तै स्पष्ट बोल्ने होइन, त्यो सत्य कुरा बोल्ने। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ बिना कारण कहिले गाली गर्नु भएन। सबैलाई सुध्रिने मौका दिनुभयो होइन, सबै पार्टीलाई गाली गर्नुभयो, तर कारण र प्रमाण देखाएर गाली गर्नुभयो नि त। त्यसले चाहिँ सुध्रिने मौका पनि पाए, सुधार्ने मौका पनि पाए होइन। त्यो बिग्रिनेहरू चाहिँ अब कारबाहीमा नासिएर गयो। डाक्टर गोपाल गुरुङले जस्तै हामीले सुन्नु पऱ्यो, स्पष्ट बोल्नु पऱ्यो, हामीले सत्य बोल्नु पऱ्यो, हामीले सत्य यथार्थ कुरो। र अर्को कुरो चाहिँ हामीले अब चाहिँ मिठास बोल्नु पऱ्यो, मिठास रूपले बोल्नु पऱ्यो। मिठास रूपले बोलेपछि के हुन्छ भन्दाखेरि अब हामीले जहिले पनि त्यो रिसाएको बाघ रिसाएको हार्ने गर्ने जस्तै मात्रै गयौँ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि हेर्नुहोस्, कुकुरले तपाईँलाई भुक्दैछ, पुरा भुकिरहेछ, तपाईँ हेर्दै हुनुहुन्छ होइन। तर कुकुरलाई चाहिँ तपाईँले ढुङ्गा मुढा गर्नुहोस् होइन, डन्ठाले हिर्काएर खेल्नुहोस्, झन् त्यसले त घुमी भुक्छ, झन् तपाईँदेखि रिसाउँछ होइन। र उसलाई यति मिठो वचनमा मात्रै तपाईँले के भनिदिनुहोस् भन्दाखेरि मुख अलिक चुच्चो बनाएर सुई गरिदिनु भयो भने त्यो कुकुर खुसी भएर पुछाएर पनि लुकाउँछ, उसको रिस सबै जान्छ हुन्छ होइन। यसमा अघि मैले आजसम्म जति डिस्टर्ब गरेँ अबको पछाडि डिस्टर्ब गर्न सक्दैन। त्यसकारण अब हामीले सत्य बोल्ने, स्पष्ट बोल्ने, मिठो, सबैको लागि मिठास होस् होइन। शत्रुको लागि पनि मिठास होस्, आफन्तको लागि पनि मिठास होस्। अब त्यसरी हामीले बोल्नुपर्छ, त्यसरी बोलेर जानुपर्छ। किनभने अब हामीले यो चाहिँ पुरा गर्नै पर्छ, त्यो समय आयो होइन। भन्दै तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, र झापा जिल्ला सभा आयोजकलाई पनि यो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्त, जय मङ्गल।